पर्दा भगवानलाई सम्झने, रोदन गर्ने कराउने, भगवानलाई बारम्बार बारम्बार गाली गर्ने, तैँले यस्तो गर्दा यसो भयो भन्ने, सुखमा एकपटक पनि भगवानलाई स्मरण नगर्ने बानीले गर्दा आजीवन हामीले दुःख मात्रै पाएका हुन्छ भगवान, होइन? सम्पत्ति भएर पनि सुख सबैलाई मिल्छ र? सम्पत्ति नभएर पनि सुख पाएर बसेका व्यक्तिहरू पनि छन्, सम्पत्ति भएर पनि सुख बिना बसेका व्यक्तिहरू पनि छन्। त्यही भएर धन नै सबै कुरो होइन, मनमा शान्ति मिल्नु सबभन्दा ठुलो कुरो हो। आनन्दसँग बस्न पाउनु, एउटा गृहमा सुसज्जित तरिकाले घर स्वर्ग बन्नु नै सबैभन्दा ठुलो धन त्यही हो। त्यही भएर मानव जीवनलाई स्वर्ग बनाउने प्रयत्न गरौँ, मानव जीवनलाई उत्कण्ठित गर्ने प्रयत्न गरौँ। जगतका अधिपति भगवान पुरञ्जन नाम गरेका राजा त्यतिसम्म स्त्रीको माया परे, उनले छोड्नै सकेनन्, मरेपछि पनि स्त्रीको योनि प्राप्ति गरे। हिजो पनि भरत नाम गरेका राजाले मृगको योनि प्राप्ति गर्नुभएको थियो, त्यस्तै यहाँ पनि पुरञ्जन राजाले पनि स्त्रीको योनि प्राप्ति गरे। जगतका अधिपति भगवानलाई स्तुति गर्दै, प्रार्थना गर्दै, पुकारे गर्दै स्त्रीको योनिबाट भएका मुक्त भएका पुरञ्जन नाम गरेका राजा सुखदेव स्वामीले बताउनुहुन्छ, बाबु अब म तिमीलाई पुरञ्जनको तात्पर्य बताउँछु सुन। पुरञ्जन राजा भनेको के हो, कसो हो भनेर बताउन थाल्नु भएछ भगवान। हे बाबुलाई सुन भनेर भन्न थाल्नु भएछ। पुरञ्जन तात्पर्यलाई भागवतमा विशेष तरिकाबाट अनुसरण गर्नुपर्छ। पुरञ्जन भनेको के हो? पुरञ्जन भनेको हजुर हामी जस्तै एउटा जीव हो, एउटा मनुष्य शरीर हो, जीव हो। अविज्ञात नाम गरेको मित्र भनेको ईश्वर हो। अविज्ञात जो ज्ञात छैन, जो ज्ञात नभएको अविज्ञात नाम गरेको मित्र भनेको ईश्वर हो। पुरञ्जन नाम गरेको राजाले सबै कर्म आफूले गरे जस्तो लाग्थ्यो, तर अविज्ञात नाम गरेको मित्रले गर्थ्यो। भन्नाको मतलब के भन्दा हामीले जे कर्म गर्छौँ हामीले गरे जस्तो लाग्छ, तर त्यो ईश्वरले गरिरहेको हुन्छ भगवान। हामीलाई हामीले कर्म गरिरहेको जस्तो लाग्छ, तर त्यो कर्म ईश्वरको माध्यमबाट भइरहेछ भन्ने हामीले बुझिरहेका हुँदैनौँ। त्यस्तै पुरञ्जन नाम गरेको राजाको पनि अविज्ञात नाम गरेको मित्र भनेको त ईश्वर हो, जसले सबै काम गराएको थियो, तर पुरञ्जनलाई के लाग्थ्यो भन्दा मैले गरेको हुँ जस्तो लाग्थ्यो। त्यही नै हुन्छ हामीलाई पनि। हामी जीव हौँ र हामी जीवलाई ईश्वरले कर्म गरिरहेको छ, तर हामी त्यही ईश्वरलाई बिर्सन्छौँ र मैले गरेको हो भन्ने भाव मनमा स्थापित गर्छौँ। अविज्ञात नाम गरेको मित्र भनेको स्वयं ईश्वर हो। जीवले आफ्नो मित्रको सङ्गलाई त्याग गर्छ, संसारमा भ्रमण गर्छ भगवान। जसरी पुरञ्जन राजाले अविज्ञात नाम गरेको मित्रको साथ छाडेर आफै एक्लै गए, त्यस्तै जीवले पनि यो संसारमा आएर ईश्वरलाई छाडेर आफू एक्लै हिँड्छ। आउँदा हामी आमाको काखमा, जाँदा एक्लै मस्ता घाटमा, त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। श्री राधे। अब आयो जाने बेला, यमराज आउँछन् लिन। अब आयो जाने बेला, यमराज आउँछन् लिन। आफ्ना भन्ने शाखा सन्तान आउँदछन् बिदा लिन। आफ्ना भन्ने शाखा सन्तान आउँदछन् बिदा लिन। त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। बलि नाम गरेका राजाले आफ्नो सर्वस्व भगवानलाई दिए, केही पनि नराखेर 3 पाउ जमिनको सट्टोमा सारा संसार भगवानलाई दिए, तर पनि बलिलाई भगवानले पाताल लोक दिनुभयो। आफै गएर द्वारपाले भएर बस्नु, भगवान स्वयं द्वारपाले भएर बन्नुभयो। किनकि भगवान त भक्तको वत्सल हो, भक्तको अधीनमा हो भगवान। अहम भक्त पराधीन हो भनेर भगवानले भन्नुहुन्छ। म त भक्तको अधीनमा छु, मलाई भक्तले जसरी चलायो म त्यस्तै चल्छु, मलाई भक्तले जे दिए पनि मैले त्यसलाई ग्रहण गर्छु। यदि मेरो भक्तले मलाई प्रेमले आफ्नो जुठो प्रसाद दिन्छ भने पनि त्यो प्रेम हो मैले ग्रहण गर्ने, त भक्तको प्रसाद होइन। भक्तले दिएको प्रेम, तपाईँले दिएको श्रद्धा हो।
धेरै रकम दिएर भगवानले ग्रहण नगर्ने, थोरै दिएर ग्रहण नगर्ने त्यस्तो होइन। भगवानलाई त हजुरको श्रद्धा हो चाहिएको, हजुरको प्रेम हो भगवानलाई चाहिएको। तपाईँको मनभित्रको श्रद्धा, तपाईँले 1 रुपियाँ दान गर्दा पनि भगवानलाई यति प्रेमले गर्नुभएको छ त्यो करोडौँ भन्दा बढी हुन्छ त्यो, किनकि त्यहाँ भगवानको प्रेम रहेको हुन्छ। सबरीले भगवान रामलाई आफ्नो जुठो बगेर दिइन्। घरमा राम भगवान आउनुभयो, खाना दिनको लागि केही पनि थिएन सबरीसँग, एउटी नीच स्त्री थिइन् सबरी, तर उनले भगवानलाई यस्तो प्रेमसँग आफूले खाएर राखेको जुठो बगेर थियो उनीसँग, त्यही बगेर ल्याएर भगवानलाई दिए। हे प्रभु, हे परमात्मा, मसँग यो भन्दा अर्को केही पनि छैन, म हजुरलाई यो भन्दा अरू कुनै पनि सेवा प्रदान गर्न सक्दिनँ भगवान। हे प्रभु, म एउटी अभागिनीको यो प्रसादलाई हजुरले ग्रहण गर्नुहोस् भगवान भनेर उनले सबरीले भगवानलाई त्यही जुठो बगेर सबरीले भगवानलाई प्रदान गरिन्, सबरीले भगवानलाई अर्पण गरिन्। भगवान त भक्तको वत्सल हो, तपाईँले जे दियो, जस्तो व्यवहार भगवानलाई गर्यो भगवान त्यसैमा खुसी हुनुहुन्छ। कृष्णलाई कृष्ण भने पनि खुसी, काले चोर भने पनि खुसी भगवान त, तर प्रेमले भगवानको नाम लिनु पर्यो, प्रेमले भगवानको स्मरण गर्नु पर्यो, प्रेमले भगवानलाई जप्नु पर्यो, भगवानलाई भज्नु पर्यो। हे प्रभु, हे परमात्मा, मैले हजुरलाई श्रद्धा भक्तिले यही प्रदान गरेको छु, यसलाई अत्यन्तै राम्रो मानेर हजुरले ग्रहण गरिदिनु होला भनेर भगवानलाई जसले प्रेमपूर्वक अर्पण गर्दछ उसको दानमा यो संसारमा कसैले पनि पूर्ण नसक्ने, कसैले पनि तिर्न नसक्ने दान बन्छ। त्यही भएर भगवानलाई जति सक्छौँ भगवानलाई दान गर्नुपर्छ परमात्माको नाममा। यो मनुष्य जीवन मरेर लानु केही पनि छैन। यहाँ जति पुरुषार्थ गर्यो जीवनभर दुःख हामीले केका लागि गरिरहेका छौँ, जीवनभर यताउति डुल्ने दुःख गर्ने काम गर्छौँ हामीहरू, त्यो दुःख केका लागि हो भन्दा सुख प्राप्तिका लागि। जगतका अधिपति भरत नाम गरेका ब्रह्मज्ञानी राजै भए तापनि मृगको प्राप्ति गरे, ब्राह्मण कुलमा जन्मिए अनि बल्ल मुक्त बनी भगवानको धामलाई प्राप्ति गरे। त्यही भएर जस्तो व्यक्ति भए पनि, महान भए पनि, धनी भए पनि, गरिब भए पनि, जो भए पनि संसारलाई छोडेर जानुपर्छ। भगवान मृत्युले न ठुलो भन्छ न सानो भन्छ, न धनी गरिब केही पनि भन्दैन भगवान। त्यही भएर सबै भनेको समान हो, जस्तो भए पनि मर्नै पर्छ भनेर सारा प्रकारले भगवानलाई प्रार्थना गर्दै पुकारे गर्दै भन्नुहोस्, भगवान जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। हे राजा होस् कि सुकुम्बासी सबले मर्नुपर्छ, अरे राजा होस् सुकुम्बासी सबले मर्नुपर्छ। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। राजा होस् सुकुम्बासी सबले मर्नुपर्छ, राजा होस् सुकुम्बासी सबले मर्नुपर्छ, अरे राजा होस् सुकुम्बासी सबले मर्नुपर्छ। त्यही भए नहोस् भनेर नै ईश्वरले मृत्युलाई गोप्य राख्दछन्, किनकि अहिले जन्म त थाहा हुन्छ, डाक्टरले यो मितिमा यो दिन यति बजे जन्मिन्छ भनेर भनिदिन्छ बच्चालाई, होइन भन्छ नि आजको यति दिनपछि तपाईँको बच्चा जन्मिन्छ भनेर भनिदिन्छ, समय पनि बताइदिन्छ। तर एक चिज मात्रै त्यस्तो छ जसलाई कसैले बताउन सक्दैन, मृत्यु। मृत्यु अत्यन्तै गोप्य छ, किनकि यदि ईश्वरले जन्म जस्तै मृत्यु पनि थाहा पाउने बनाइदिएको भए संसार नरक हुन्थ्यो, किनकि मृत्युको दिन थाहा पायो भने जिन्दगी नरक बन्छ। यदि कुनै व्यक्तिले 15 वर्षको आयु लिएर संसारमा आएको छ र उसले आफ्नो मृत्यु 15 वर्षमा हुन्छ भने थाहा पायो भने उसले आफ्नो जीवनलाई कसरी चलाउँछ? त्यही भएर ईश्वरले मृत्युलाई गोप्य राखिदियो, चाहे 15 वर्षको आयु लिएर किन नआएको होस्, ऊ आनन्द खुसीका साथ बाँच्छ अनि 15 वर्षमा जान्छ। ईश्वरले मृत्युलाई गोप्य राखिदियो। त्यति राजा पनि आफ्नो बारेमा जान्नको लागि सन्तसँग जानुभएछ, सन्तसँग जानुभयो, प्रणाम गर्नुभयो, हे गुरुदेव, हे प्रभु, हे परमात्मा, मैले सबैसँग सुनेको छु सन्त अत्यन्तै विद्वान हुनुहुन्छ, हजुरले भूत वर्तमान भविष्य सारा कुरा जान्नुहुन्छ प्रभु, हे परमात्मा, मलाई पनि मेरो बारेमा जान्नु छ, मेरो भोलि के हुँदैछ त्यो पनि मलाई जान्नु छ प्रभु, मलाई बताइदिनु पर्यो। सन्तले राजाको मुख हेर्नुभयो अनि राजालाई भन्नुभयो, राजा मैले तिमीलाई एउटा कुरा भन्नु पर्यो, भन्नुहोस् गुरुदेव।
तिम्रो भोलि मृत्यु हुँदैछ, तिमी भोलि मर्दैछौ। राजा आश्चर्यचकित बने। के भन्नुहुँदै सन्तले कि म भोलि मर्दैछु? उनले सन्तलाई नाना भाती गाली गरे। यस्तो पनि सन्त हुन्छ कहीँ? सन्तले भन्नुभयो तिमीले मलाई सोध्यौ भोलि के हुँदैछ, तिमी भोलि मर्दैछौ? मैले जे हुने हो त्यही भनिदिएँ। राजालाई मनमा डर लाग्यो, त्रास लाग्यो। ओहो, भविष्यको बारेमा जान्न भनेर आएको मेरो त भविष्य नै रहेनछ, भोलि नै मर्दै रहेछु म त। उनलाई चिन्ता लाग्यो। मन्त्री बोलाए, सबै बोलाए। मैले के गर्ने, कसो गर्ने, कहाँ जाने म, अब कहाँ भाग्ने? सबैले सल्लाह दिए। राजा यसो गर्नु पर्यो, ठुलो ठुलो वालहरू लगाम, यहाँ मृत्यु नआउला भनेर भनेछ। त्यो पनि हुँदैन। त एउटा महामन्त्रीले भनेछन् राजा तपाईँ यो नगरलाई छोडेर जानुहोस्, तपाईँको मृत्यु यहाँ लेखेको होला, अन्त नगरमा भागेर जानुहोस्, त्यहाँ नहोला मृत्यु। यो ठाउँमा लेखेको मृत्यु हो भने त्यहाँ गएपछि ठिक हुन्छ होला। राजालाई त्यो कुरो बडो आनन्द लाग्यो। रातारात राजाले त्यो नगर छोडिदिए, भागे, कहाँसम्म सक्ने हो त्यहीँ भागे। अनि बिहान भयो, अर्को राज्यमा गयो उनी। त्यहाँ गएर जलमा स्नान गरे, तलाउमा स्नान गरेर वृक्षको मुनि आएर आनन्द बसेका थिए। पछाडिबाट कसैले हात लगाए जस्तो भयो उनलाई। फर्केर हेरेको त्यहाँ काल आएको रहेछ। कालले के भन्यो? धन्यवाद राजा, तिमीलाई यही ठाउँमा यसरी नै लानु थियो जो तिमी यहाँ आयौ। मृत्युले भनिदियो तिमीलाई मैले यही ठाउँबाट, यही तिम्रो आसनमा, यही अवस्थामा लाने लेख लेखेको थियो जो तिमी आफै दौड्दै दौड्दै यहीँ आयौ। त्यही भएर मृत्युलाई टार्न सकिँदैन। जे लेखेको छ त्यो जसरी पनि भएरै छाड्छ। त्यही भएर मर्ने चोलाको यो मर्ने चोला, यो चोलामा जे होला होला भगवानको नाममा केही न केही गर्नुपर्छ। सत्कार्य गर्नुपर्छ, जुन कार्यले सारा समाजले, सारा संसारले तपाईँको जय जयकार गरोस्। भोलिका दिन पनि तपाईँको सबैले गान गर्नु हो, यति राम्रो कर्म गरेर उहाँले जानुभयो, उहाँ जस्तो महान व्यक्ति समाजमा अझै पनि चाहिएको छ। यस्ता यस्ता कर्महरू गरेर जीवन बिताइयो भने मानव जीवन सुदृढ बन्द गर्दछ। यही कर्मलाई अँगाल्नु पर्दछ। यही कुरो सिकाउनु भयो भरत नाम गरेका ब्रह्मज्ञानीले रवगुण नाम गरेका राजालाई। बाबु आसक्तिलाई छोड, अब तिमी राज्य घरबार सब त्यागिदेऊ। यो केही पनि मिथ्या मात्रै हो, यो त एउटा असत्य हो। तिमीसँग जति पनि धन छ यो असत्य हो, यो संसार नै असत्य हो। किनकि नाशवान छ, यो भोलि रहँदैन। न तिमी भोलि रहन्छौ, न तिमी हिजो थियौ। तिमी आज छौ, भोलि रहँदैनौ, हिजो थिएनौ। तिमी सत्य होइनौ, कोही पनि सत्य छैन। यहाँ केवल ईश्वर मात्रै सत्य छ। उही ईश्वरको नाम लिनु, उनी हरि भगवानको गान गर्नु, उनी ईश्वरलाई प्रार्थना गर्नु नै सबभन्दा ठुलो सत्य हो। यो संसारमा सत्य भन्दा अर्को ठुलो केही पनि छैन। त्यही सत्य ईश्वरलाई मान्नु नै मानव जीवनको उद्देश्य हो। हरि सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। एउटा त्यागी सन्तलाई किन सत्कार गर्छौँ हामीहरू? किनकि जसको आफ्नो भन्ने केही छैन उसको सबै संसार नै आफ्नो। जसँग मेरो भन्नु नै छैन उसको सबै आफ्नो हो। तपाईले अरूको सम्पत्तिलाई आफ्नो भन्न पाउनुहुँदैन, तर सन्तले तपाईको सम्पत्तिलाई पनि आफ्नो भन्न पाउँछन्। किनकि जसको मेरो आफ्नो भन्ने केही छैन सारा संसार नै उसैको। त आज महान महान पुरुषहरू हाम्रा माझ किन अझै पनि जीवित छन्? जो मरेर गए अझै पनि हाम्रा आँखा अगाडि हामी जीवित देखिरहेका छौँ। किनकि उनीहरूको कार्यले गर्दा उनीहरू जीवित छन्, उनीहरूको कर्मले गर्दा उनीहरू आजसम्म पनि जीवित छन्। त त्यस्तो कर्म गर्ने मनुष्य बल्ल महान हुन्छ। त्यस्तो कर्म गर्ने विधाता बल्ल भगवानको स्वरूप बन्दछ। परमात्माले जसले चिन्दछ जान्दछ त्यही नै वास्तवमा मान हो। हे नारायण नारायण भज परानी, नारायण भज परानी।
यो जीवन मरेपछि हुन्छ खरा रे हरे यो जीवन मरेपछि हुन्छ खरा ए नारायण नारायण भज पराने नारायण नारायण भज पराने यो जीवन मरेपछि हुन्छ खरा रे हरे यो जीवन मरेपछि हुन्छ खरा श्री राधे राधे हरि सबैले ताली सेवा गर्नु होला यही रमाउनु गाउनु झुम्नु होला जय हो श्री सद्गुरुदेव श्री महाराज को जय शाक्यमुनि भगवान बुद्ध को जय देवभूमि नेपाल आमा को जय जुन देश में एउटा प्रकृति प्रकोप महाभूकम्प आयो त्यसमा तपाई हामी जस्ता युवा भाइ बहिनी आमा बुवाले ज्यान गुमाउनु भयो ती दिवंगत आत्माहरूलाई सम्झेर यो एउटा राष्ट्रगीत उहाँहरूको चिर आत्माले शान्ति पाउनु भन्ने आशा राख्दै भगवानको चरणमा यो राष्ट्रगीत समर्पित गरिरहेको छु हेलो प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता जहाँ छल बुद्ध का था स्निग्ध शांतर सुंदर यहाँ था शांति को क्षेत्र मेरो राष्ट्र प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगङ्गा जता जहाँ छन् बुद्ध का माया नेपाल को लाग्छ नेपाली इतिहास को माया नेपाल को लाग्छ नेपाली इतिहास को माया प्रकृति को लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमिश्च सूर्यादपि गरी
छन् बुद्धका आँखा। ब्राह्मण को वध गरे भने पनि ब्रह्म हत्या लाग्छ, गाईको वध गरे पनि ब्रह्म हत्या लाग्छ। आज इन्द्रले वृत्तासुर नाम गरेको ब्राह्मणलाई मार्ने बित्तिकै इन्द्रलाई पनि ब्रह्म हत्या लाग्यो। भगवान ब्रह्म हत्या लागेपछि सारा प्रकारले भगवानलाई स्तुति गर्दै भाग्दै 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 इन्द्र गएर लोके भगवान। कमलको डाँठ पनि गएर 1000 वर्षमा इन्द्र गएर त्यहाँ लोकेका भगवान। त्यही बेलामा नल नाम गरेका राजालाई स्वर्गको राजा बनाएर राखी भगवान। जगतका अधिपति भगवान इन्द्रले अब यो ब्रह्म हत्यालाई के गर्ने कसो गर्ने भनेर भगवान विष्णुलाई प्रार्थना गरेका। भगवान विष्णुले बाबु ब्रह्म हत्यालाई बाँडिदियो भनेको इन्द्रले ब्रह्म हत्यालाई 4 भागमा बाँडिदिए। कसले लिन्छ ब्रह्म हत्या? म उसलाई वरदान दिन्छु भन्दा 4वटाले ब्रह्म हत्या लिन तयार भए। एउटा भनेको पृथ्वी, अर्को भनेको वृक्ष, अर्को भनेको जल, अर्को भनेको स्त्री। 4 जनाले ब्रह्म हत्यालाई ग्रहण गर्न थाले। जगतका अधिपति भगवान पृथ्वीले ब्रह्म हत्यालाई ग्रहण गरिन्। ब्रह्म हत्यालाई ग्रहण गरेको कारणले गर्दा इन्द्रले वरदान दिनुभयो, हे पृथ्वी तिमीमा जसले जस्तो खाल्टो खने पनि त्यो आफै पुरिनेछ भनेर वरदान दिनुभयो। त्यही भएर पृथ्वीमा खाल्टो खन्ने भने कालान्तरमा बिस्तारै बिस्तारै त्यो खाल्टो आफै पुर्दै जान्छ। पृथ्वीलाई त्यो वरदान प्राप्ति भएको थियो। दोस्रो ब्रह्म हत्या जलले लियो। जलले ब्रह्म हत्याले बित्तिकै हे बाबु जल तिमीमा जसले जे वस्तु राख्छ त्यसलाई भिजाएर तिमीले फुलाइदिन्छौ भगवान। त्यही नै हो जललाई दिएको वरदान। जलभित्र जे राखे पनि त्यो भिजेर ठुलो हुन्छ र त्यसबाट निस्केको फिज जो हो फिज ब्रह्म हत्या हो। हरे कृष्ण सधैँ भन्ने गारा, शिर माथे काल घुमेको कसलाई के थाहा छ र। श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको ए सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको। बोले श्री रामचंद्र भगवान को सबैले ताली सेवा गर्नु है। दान धर्म तीर्थ व्रत सधैँ गर्ने गारा, दान धर्म तीर्थ व्रत सधैँ गर्ने गारा। वैकुण्ठमा जाने बाटो तिमीलाई सरासर, श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको ए सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको। राधे राम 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 भगवान, राम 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 भगवान। भजन कीर्तन गरे देखि पुग्छौं परम धाम, श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको हे सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु बाबामाको कीर्तन गर्नु, श्री रामको। हिरण्यकश्यपले भन्छ यी माता जगतका अधिपति रामचन्द्र भगवानले पनि यही प्रसङ्ग तारालाई बताउनु भएको थियो। भगवान रामले लुकेर बालीको वध गर्नु भएको थियो। सुग्रीव र बालीको युद्धमा भगवानले बालीलाई वध गर्दा तारा अत्यन्त चिन्तित बनेकी थिइन्। भगवानले भन्नुभएको तारा तिमी किन रोएकी छौ? मनुष्य कहिल्यै पनि मर्दैन। रोनु पनि तिमी के का लागि रोएकी हौ मलाई भन पहिला भनेर भगवानले सोध्नुहुन्छ। बेर तारा यदि तिमी शरीरको लागि रोएको भने शरीर अगाडि छ, मरेपछि शरीर केही हुन्छ र? केही पनि हुँदैन। शरीर मर्ने बित्तिकै पनि त्यत्तिकै रहन्छ। त्यही नाको त्यही आँखा त्यही कान त्यही हात जस्ताको तस्तै हुन्छ शरीर। त्यो शरीरमा के हुँदैन त? त्यहाँ त्यो शरीरभित्र प्राण हुँदैन, आत्मा हुँदैन, जसको कारणले गर्दा शरीर चलायमान बन्न सक्दैन। हिजो राम्रैसँग चलेको शरीर भोलि बिहान मर्यो भने ढल्छ। के को कमी भन्दा त्यहाँभित्र आत्मा प्राणको कमी भयो भगवान। अरू सबै त छ नि होइन? आज जे छ भोलि पनि त्यही छ। हात पाउ सबै छन्, नदेखिने चिज छ एउटा, त्यही हो आत्मा, जो भएन भने शरीर पूर्ण हुन सक्दैन।
हे तारा तिमी के का लागि रोएकी हौ? शरीरका लागि रोएको भने शरीर तिम्रै आँखा अगाडि छ, आत्माको लागि रोएको भने आत्मा कहिले पनि मर्दैन, यो त सर्ने मात्रै हो, त्यही भएर तिमी रोनु व्यर्थ छ भनेर भगवान रामले सम्झाउनुहुन्छ। हे तारा तिम्रो आफ्नो पतिको शरीरको लागि रोएकी हो भने शरीर तिम्रो आँखा अगाडि छ, यदि शरीरको आत्माको लागि रोएकी हो भने आत्मा कहिल्यै पनि मर्दैन। अब तिमी के का लागि रोदन गर्छौ, के का लागि रोन्छौ? जगतका अधिपति भगवानलाई स्तुति गर्दै प्रार्थना गर्दै पुकार गर्दै वन्दना गर्दै भगवानले अनेक प्रकारका प्रसङ्ग वृत्तान्त पाख्यामा चल्दै चल्दै गएको भगवान लौ त मेरो हरि, लौ त मेरो प्रभु, सारा जगतका अधिपति भगवानलाई स्तुति गर्नुभएको थियो। भगवान बारम्बार यिनै प्रकारले भगवान रामचन्द्रले तारालाई सम्झाउनु भएको थियो। त्यही भएर हामी मनुष्यले पनि कोही मर्यो भन्दैमा धेरै शोक गर्नु हुँदैन, किनकि जन्मिँदाको दिन नै थाहा हुन्छ नि होइन मर्छ भन्ने त। त्यही भएर शोकलाई कम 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 बनाउँदै लानुपर्छ, किनकि जिन्दगीमा आएपछि मर्नै पर्छ भक्तहरू। त्यही भएर मर्ने कुरालाई लिएर धेरै दुःखी नहुनु होला। वृद्ध हुँदै गए, मर्ने बेला आयो भनेर चिन्ता नगर्नु, मर्ने सबै एकै दिन मर्ने नै हो होइन, सबै माथि गएर भेटो नि हो एक न एकचोटि। त्यही हो, मरेपछि कोही राम्रो भएर राम्रो मार्गमा जान्छन्, कोही फस्छन्, कोही बाटैमा अड्किन्छन्, भूत प्रेत पिचास बन्छन्। त्यही भएर जसले राम्रो कर्म गर्यो ऊ भगवानको धाममा भगवानकै सेवा गरेर बस्न पाउँछ। मैले त्यो विष्णुलाई मार्छु, त्यसलाई काट्छु भनेर बारम्बार बारम्बार भगवान विष्णुलाई गाली गरिरहेको थियो। जगतका अधिपति भगवानलाई स्तुति गर्दै प्रार्थना गर्दै आज जगतका भगवानले हिरण्याक्ष नाम गरेको दैत्यको वध गर्नुभएको। त्यसैको रेशमा हिरण्यकश्यपु नाम गरेको दैत्यले पनि आफ्नै मातालाई बारम्बार बारम्बार सम्झाएको थियो, भगवान जन्मेपछि मर्नुपर्छ माता, मेरो दाइलाई मार्यो, त्यसले म त्यसलाई पनि खतम बनाउँछु है भनेर आज आफ्नै मातालाई सम्झाएको। माता हाम्रो दाजुको आत्मा कहिल्यै पनि मर्दैन है भनेर सारा प्रकारले भगवानलाई स्तुति गर्दै बारम्बार बारम्बार नारायण भगवानलाई गाली गरिरहेको थियो। भगवान हिरण्यकश्यपु नाम गरेको दैत्य, हिरण्यकश्यपु नाम गरेको दैत्यले जगत अधिपति भगवान नारायणलाई मार्ने संकल्प राखेको थियो। जहिलेसम्म मैले नारायणलाई खत्म गर्दिनँ भनेर आज बारम्बार बारम्बार नारायणलाई मार्ने, नारायणलाई कोट्ने, नारायणलाई पिट्ने जस्ता अशब्द वचनले भगवान नारायणलाई बारम्बार कटु वचन प्रदान गरिरहेको थियो। हिरण्यकश्यपु नाम गरेको दैत्यले भगवान मलाई शक्ति आउनेछ अनि अनि म बलवान हुनेछु र ती नारायणलाई म मेरो हातमा रहेको यो तरबारले हिरण्यकश्यपु नाम गरेको दैत्यले जगदाधिपति नारायणलाई मार्न भनेर जगतका अधिपति सृष्टिकर्ता ब्रह्माको तपस्या गर्न आरम्भ गरे। भगवान कठोर तपस्या गर्न थाले। हिरण्यकश्यप ओम ब्रह्मणे नमः। हिरण्यकश्यपको कठोर तपले सारा संसारमा हाहाकार मच्चियो। जल पनि पान नगरिकन, वायु पनि पान नगरिकन हिरण्यकश्यपले कठोर तपस्या गर्न थाले। ब्रह्मणे नमः। ओ यसरी आएन आएन, म मेरो शिरले टेकेर म तपस्या गर्छु। ब्रह्मणे नमः। ओ ब्रह्मणे नमः। बारम्बार बारम्बार प्रयत्नशील हिरण्यकश्यपु नाम गरेको दैत्य ओ ब्रह्मणे शिरले टेकेर जमिनमा तप गरिरहेको थियो, कठोर तप गरेको। ब्रह्मणे ओ ब्रह्मणे नमः। अरे यसरी पनि आएन। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। हिरण्यकश्यपको कठोर तप सारा संसारमा छाउन थाल्यो। ओम विभिन्न विधिबाट तप गरिरहेको थियो उसले। त्यही बेलामा जगतका अधिपति ब्रह्म पनि प्रसन्न हुनुभएछ। ओम ब्रह्मणे नमः। त्यही बेलामा हिरण्यकश्यपले ब्रह्मलाई प्रार्थना गरे, पुकार गरे, हो ओम ब्रह्मणे नमः। हे बालक, बालक, हे बालक, कथा ब्रह्म तो है ना। हाँ अरे हे ब्रह्मदेव प्रणाम। ओहो प्रणाम ब्रह्मदेव प्रणाम। आयुष्मान भव बालक, आयुष्मान भव। हे हे ब्रह्मदेव बालक, तिम्रो तपले आज सारा संसारमा हल्ला मच्चियो। तिम्रो तपको प्रभावले आज सारा विश्व ब्रह्माण्ड स्तब्ध बन्यो। के चाहन्छौ बाबु, माग, तिम्रो इच्छा के छ, के को लागि तिमीले यत्रो तप गर्यौ? हे ब्रह्मदेव के मलाई हजुरले वरदान दिनको निमित्त भनेर पाल्नु भएको हो बाबु, हो, म तिमीलाई वरदान दिन भनेर आएको। हे ब्रह्मदेव मलाई यस्तो यस्तो वरदान दिनुस् कि म अजर अमर रहूं। प्रभु मलाई यस्तो वरदान दिनुहोस्। ओहो बाबु, तिम्रो वरदान त बहुतै महँगो रहेछ। अमरको वरदान कसरी दिन मिल्छ?
यो संसारमा आएका हरेक प्राणी एक न एक दिन मर्न पर्छ बाबु। अमरताको वरदान त दिन मिल्दैन। ठीक छ ब्रह्मदेव, ठीक छ। आज म तपाईको कठोर तपस्या गरेको छु, तपाईलाई प्रसन्न बनाएको छु। आज म वरदान हजुरसँग माग्छु, अवश्य माग्छु। हे प्रभु, माग बाबु माग। मलाई अमरताको वरदान भन्दा अरु जे मागे पनि म तिमीलाई दिन सक्छु। ठीक छ प्रभु, मलाई अजर अमरको वरदान यदि हजुरले दिन सक्नुहुन्न भने मलाई यस्तो वरदान दिनुहोस् ताकि म कुनै जलमा नमरु, कुनै थलमा नमरु, म आकाशमा नमरु, पातालमा नमरु, कुनै शस्त्र अस्त्रले म नमरु, म दिनमा नमरु, म रातमा नमरु। प्रभु, मलाई कुनै मान्छेले पनि मार्न नसकोस्। प्रभु, मलाई यस्तो वरदान दिनुहोस् प्रभु। लौ त बाबु, म तिमीलाई वरदान प्रदान गर्छु। आजबाट तिमीलाई न तिमी जलमा थलमा पनि मर्दैनौ, आकाश पातालमा पनि मर्दैनौ, भित्र पनि मर्दैनौ, बाहिर पनि मर्दैनौ, जनावरबाट पनि मर्दैनौ, पशुबाट पनि मर्दैनौ, मान्छेबाट पनि मर्दैनौ, देवता अस्त्र शस्त्र कुनै पनि चिजबाट तिम्रो मृत्यु हुने छैन। जाऊ बाबु, म तिमीलाई वरदान प्रदान गरे। ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जगतका अधिपति ब्रह्माले हिरण्यकश्यपलाई वरदान प्रदान गरेर त्यहाँबाट अन्तर्ध्यान भइबक्स्यो। हिरण्यकश्यप नाम गरेको दैत्यले म अमर भए, मलाई कसैले पनि मार्न सक्दैन भन्दै सारा संसारमा हाहाकार मचाउन थाल्यो। तँ बुढो ब्रह्मालाई आज मैले मेरो जालमा पारे। अब मलाई कुनै तँ ब्रह्माको सृष्टि गरेका कुनै पनि जीव जन्तुले म मर्ने छैन। अब मेरो यो कान्छी अम्लमा सम्पूर्ण प्रजाहरूलाई म फन नचाउने छु। जानु पर्यो। आज सारा संसारमा हाहाकार मचाएको उसकी एउटी कायदु नाम गरेकी पत्नी थिइन्। भगवान वरदान पाएपछि सारा लोकमा हाहाकार मचाउँदै हिरण्यकश्यप नाम गरेको दैत्य भगवान। ए प्रजा हो, कान खोलेर सुन तिमीहरूले। अब तिमीहरूले कुनै नारायण साँडेको तिमीहरूले भक्ति वन्दना गर्ने होइन। यदि भक्ति वन्दना गर्नै चाहन्छौ भने मात्र मेरो घर हिरण्यकश्यपको सबैले जय भन। हिरण्यकश्यपको खोइ जय भनेको किन चुप लागेको? हिरण्यकश्यपको जय भन सबले। डराए नेपालगञ्जवासीहरू सबै डराए, नडराउन पनि कसरी। जानु पर्यो आफ्नै दरबारतर्फ। म जानेको छु यिनीहरूलाई कसरी आउने रहेछन् ती नारायण। हिरण्यकश्यप नाम गरेको दैत्यले भगवान नारायणलाई वध गर्नको लागि ब्रह्मबाट वरदान प्राप्ति गर्यो। मेरो हातमा देखेका छौ यो तरबार? मेरा द्वारेहरू मेरो दरबारमा रहेका छन् होला। कान खोलेर सुन तिमीहरूले। मेरो मात्रै आज्ञा यदि तिमीहरूले पायौ भने बल्ल तिमीहरूले मनमानी गर्नेछौ। मेरो आज्ञा बिना कसैले पनि यहाँ कुनै मनमानी गर्ने छैन। यदि मेरो आज्ञा बिना तिमीहरूले आफ्नो मनमानी गर्यौ भने तिमीहरूलाई यो मेरो हातमा रहेको तरबारले दुई टुक्रा बनाइदिनेछु। दुई टुक्रा। हजुर महाराज, अलि राम्रोसँग मेरो सम्मान गर्न सक्दैनौ तिमीहरूले कि? म 2-4 वर्षको निमित्त म तपस्या गर्न गएको तिमीहरूले सम्मान गर्ने तरिका पनि बिर्स्यौ। नचिनेर महाराज, नचिनेर। तिमीहरूलाई एक झापड नहालिकन भएन। अलि ओर आइज। ला तँलाई त पनि आइज। ला गालाले यता अगाडि। अझै तँलाई हेर्छस्? अझै मलाई एक थप्पड हान्नुहोस् त महाराज। ला थप। ला मलाई पनि मार, यता पनि। ला तँलाई ल जाऊ, द्वारमा गएर बस जाऊ। अरे मेरो दरबार आज यो सुनसान किन? म यहाँबाट तपस्या गर्न जानु पूर्व त मलाई छोड्नको निमित्त धेरै पालेहरू आएका थिए। ए तारे हो, हजुर महाराज की जय हो। मलाई बस्ने आसन खोइ। के गरेर बसेको तिमीहरूले? महाराज ए सेना हो, हजुर महाराज छिटो लिएर आऊ भनेको सुन्दैनौ? ल्याउँदैछु। ए महाराज ल्यायो, महाराजको जय हो। अरे रानी, ए रानी, अनि यो कसलाई लिएर आएको? यो को हो यो? ओहो महाराज, हजुरले यस्तो भन्नुहुन्छ? हजुरले भन्न सक्दैन। पिताजी नमस्कार। पिताजी प्रणाम। पिताजी प्रणाम। पिताजी? अरे मलाई पिताजी भन्दै छ। प्रणाम। पिताजीलाई पिताजी नभने के भन्नु? पिताजी माताजी भन्नु र? ए कयादु, यो को हो यो पिताजी भन्दै छ? यो हाम्रै पुत्र हो। तिम्रो मुख पनि ठ्याक्क
ठ्याक्कै म जस्तै ए बाबु तिमी मेरो बाबु होइन पिताजी म आऊ त्यति बाबु आऊ म त्यति नराम्रो छु र पिताजी होइन राम्रो छौ बाबु राम्रो छौ अनि किन आफू जस्तो भन्नुहुन्छ त नि पिताजी अरे बाबु म पनि त राम्रै छु नि हेर त बाबु कहाँमा बस एक गया किन तिमी चुप लागेर बसेकी बोल न कि महाराज हजुरसँग धेरै समयदेखि बिछोडिएको भएर कुरै निस्केको छैन आज ए रानी मलाई पनि त्यस्तै भइरहेको छ तर के तिमीले मलाई प्रेम गर्दिनौ महाराज कति हो कति दिनदिनै हजुरकै नाम जपेर बसे हो पिताजी हो मेरी आमाले सधैँ हजुरकै नाम लिएर बस्ने गर्थिन् रानीलाई खुवाएनौ सबै खान्छु महाराज केरा लिएर आयौँ केरा ल यहाँ राख जाऊ तिमीहरू द्वारमा गएर बस यहाँ पति पत्नीको कुरा भइरहेको छ तिमीहरू यता नहेर उता फर्का जय हो महाराजको पिताजी त सुन्तला मनपर्छ ए सुना हो हजुर महाराजको जय हो ए रानी तिमीले 1 दर्जन खान्छौ कि 2 दर्जन कति खान्छौ सुन्तला कतिवटा खान्छौ दर्जन हुन्न महाराज 1 किलो खान्छु 1 किलो ए जाऊ 1 किलो होइन मेरी रानीलाई 2 किलो लिएर आऊ जाऊ हजुर महाराजको जय हो महाराज स्याउ पनि लिएर आयो सुन्तला पनि ल्यायो हामी त वाह हम गरेर खाऊ न के हो पिताजी हजुर माता आत्तिनु होला कि बीचमा पानी पनि पिलाउनुस् न हो ओहो मैले त भुसुक्कै बिर्सेको ए सेना हो जाऊ महाराजको जय हो पानी लिएर आऊ जाऊ 1 बोतल हस् महाराज पान खाइदिहाल्छु भर्खरै सबैको सामने खान्छु ए ल उठेर खाली रानी किन बसेकी उठ सबै खान्छु है ल सबै खाएर देखाइदेऊ ल अलि राम्रोसँग खाऊ न खाऊ म जस्तो मोटो खाटो हुनु परेन सबै खान्छु सबै खान्छौ ल फेरि खाऊ ल म अवश्य तिमीलाई पठाउनेछु पढाउनको निमित्त ए रानी हाम्रो बाबु पढ्ने बेला भइसकेको रहेछ अब यो बाबुलाई यसरी घरमा राखेर हुँदैन यसले म जस्तो शक्तिमान भएर बाबु छोरा मिलेर यो राज्यलाई चलाउने छौ यसला हो हजुर महाराज यहाँ आओ हाम्रो यो दरबार नजिकै एउटा आश्रम थियो पहिले गुरुकुल आश्रम तो गुरु हुनुहुन्छ कि हुनुहुन्न अहिले हुनुहुन्छ महाराज हुनुहुन्छ ए मेरो बाबुलाई अब पढ्ने बेला भइसकेको छ जाऊ त्यो गुरुलाई लिएर आऊ जाऊ सङ्गमरको गुरुलाई महाराज की जय हो तपाई त अन्तर्यामी हुनुहुन्छ तपाईलाई मैले यहाँ किन बोलाएको हुँ तपाईलाई सायद थाहा भइसकेको होला गुरुदेव यो मेरो पुत्र अब हेर्नुस् मेरो पुत्रलाई पढाउने बेला भइसकेको छ केही ज्ञान गुणका कुराहरू दिने बेला भएको छ हेर्नुस् के तपाईले असुरी विद्या म जस्तो शक्तिमान मेरो पुत्रलाई बनाउन सक्नुहुन्छ अत्यन्त उच्च विचार आसुरी विद्या मैले अत्यन्त उच्च विचार हजुरको यो विचारलाई कदर गरेर आजैदेखि बच्चालाई आसुरी विद्या सिकाउने जस्तो चाहेको थिए गुरु आज हजुरले मेरो सामुमा भन्नुभयो म आज प्रसन्न भएको छु प्रसन्न जानुस् यो मेरो पुत्रलाई लगेर म जस्तो शक्तिमान बनाउनुस् म जस्तो असुरी विद्या प्रदान गर्नुस् गुरुदेव बारम्बार गुरुले प्रयत्न गर्नुभयो भक्त प्रहलादलाई आसुरी विद्या पढाउने भक्त प्रहलादले भन्नुहुन्छ हे गुरुदेव हे गुरु यो विद्या कुनै कामैको विद्या छैन यस्तो विद्याले लोकको कल्याण गर्दैन यसले सबैको संहार गर्छ नरसंहार गर्ने विद्या किन पढ्नु यस्तो संहार गर्ने विद्याको आवश्यकता छैन गुरुदेव पढ्नु हुँदैन हे बाबु तिमीले मान भनेको मान तिम्रा पिता साना तिना मान्छे होइनन् फेरि उनको रिसमा पर्यो भने तिमी पनि बस्दैनौ बाबु जो सुकेको रिस होस् गुरुदेव तपाईँ जस्तो गुरुले यस्तो विद्या सिकाउन मिल्छ र हे बाबु अब ती जमाना गए ए फर एप्पल बी फर बल अब त क माने काट्नु ख माने खसाउनु ग माने गाड्नु घ माने घसिट्नु यस्तो आसुरी विद्या म यो विद्या पढ्दैन मलाई यो पटक्कै मन छैन मलाई त भगवानको भक्ति गर्न मन छ के पढ्यौ बाबु के पढ्यौ भन मैले पिताजी जगतका अधिपति नारायण भन्ने पढे पिताजी के भन्छ यसले नारायण तो मेरो शत्रुको नाम तँलाई कसले सिकायो तँलाई ए सेना हो जाओ तो गुरुलाई मेरो सामुमा लिएर आऊ जाओ हस् महाराज पिताजी ए गुरु ल हिँड सुरु मेरो पुत्रलाई आज अब त हिरण्य मेरो दुश्मनको नाम सिकायो राजन ल महाराज गुरु
के आज मेरो उठा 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 मेरो पुत्रले के भन्दैछ मैले त आसुरी विद्या नै पढाएको महाराज, मैले त त्यही आसुरी विद्या नै पढाएको थिएँ, तर हजुरको यो पुत्रले के गर्छ कहाँबाट के जानेको छ केही समझमा आउँदैन। मेरो शत्रुको नाम लियो भने हजुरलाई म गुरु होइन म के भन्छु थाहा छ? त्यति बेलै बताउने छु। जानुस् लिएर जानुस् मेरो पुत्रलाई। अहिले के भनिरहेको छ तो संस्कृत त मैले संस्कृत बुझ्दिनँ, नेपालीमा भन् नेपालीमा। नेपालीमा पिताजी हस् पिताजी हस्। उनै जगतका अधिपति भगवान नारायणलाई प्रार्थना गर्छु, पुकार गर्छु, वन्दना गर्छु, प्रार्थना गर्छु। नारायण भगवान सारा जगतका अधिपति भगवानलाई प्रार्थना गर्छु, नारायण भगवान नारायण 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 नारायण। तैले के भन्दैछस्? मेरो शत्रुको नाम तँ नारायणको नाम फेरि लिस। सुनाऊ मेरो सामुमा लिएर आऊ। कसरी आज कसरी बस्ने? हे गुरु के मेरो पुत्रले मेरो शत्रुको नाम बारम्बार लिइरहेको छ, के पढायौ तिमीले? राजन, मैले त यही विद्या पढाइरहेको थिएँ, यही आसुरी विद्या सिकाइरहेको छु। थाहा छैन हजुरको यो पुत्रले कहाँबाट यो नाना प्रकारका भगवानका विद्याहरू सिकेर आएको छ, कहाँबाट के सिक्छ? मलाई मात्रै होइन, आफूले मात्रै होइन, अहिले त सारा गुरुकुलमा सबैलाई बिगारिसक्यो, सबै भगवानको नाम जप्ने बनाइसक्यो। गुरु तिमीले बाचा गरेका थियौ मलाई, म जस्तो आसुरी विद्या तिमीले पढाउँछु भनेर बाचा गरेका थियौ। बाचा त गरेको थिएँ महाराज, गरेको थिएँ। हजुरलाई थाहा छ कि छैन? घमण्ड र अहंकार गर्ने व्यक्ति नर्कमा जान्छ। भन अरु के भन्दैछस्? हे पिताजी, जसले ईश्वरको नाम लियो, जसले भगवानलाई आराधना गर्यो, ऊ स्वर्गमा जान्छ। उसले भगवानको स्थान प्राप्ति गर्छ। जसले दान गर्यो, जसले धर्म गर्यो, उसले ज्ञानलाई प्राप्ति गर्छ। पिताजी, तपाईँ किन यस्तो अहंकारी बनेको? तैँले भनेको ईश्वर, तैँले भनेको ईश्वर म त होइन। हजुर होइन, हजुर कहाँबाट ईश्वर हुनु? हजुर त एउटा मानव हो जसलाई ईश्वरले जन्म दिएको हो। उनी नारायणले हजुरलाई जन्म दिएका हो। नारायण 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 तो मेरो शत्रु हो हे पुत्र। होइन प्रभु, पिताजी, नारायण कसैका शत्रु हुँदैनन्। उनी त सबैका जगतदाता हुन्, तपाईका पनि भगवान हुन्, तपाईलाई जन्म दिनेवाला पनि उनी हुन्। हिरण्यकश्यपले अब यसलाई केही गर्न नसकिने भयो भनेर आजित भएर मार्न भनेर पठाउन थाले भगवान। यो पुत्रलाई अब यहाँ यसरी राखेर भएर यहाँ हजुर महाराज, यसलाई लगेर भिरबाट खसाल्दै जाऊ, यसलाई मारिदेऊ। साँच्चै फाल्ने नै हो। यदि तिमीहरूले मार्यौ भने तिमीहरूलाई म प्रसन्न भएर धन दौलतहरू दिनेछु। भक्त प्रहलादलाई हिरण्यकश्यपले विभिन्न विधिबाट बारम्बार मार्न पठायो। भक्त प्रहलादलाई उनका पालीहरूले लगेर भिरबाट फाल्न थाले। भिरबाट फालिदिएका जगतका अधिपति भगवान नारायण रक्षा गर्नको लागि आउनुभयो। अरे छलिया, मेरो दुश्मन मात्र नभएर त छलिया रहेछस् पर्की, तलाई म अर्को दण्ड दिन्छु। सेना हो यहाँ। हजुर महाराज, यो भिरबाट खस्दाखेरि कुनै रुखहरूमा सातेर यो बचेको होला। जाऊ, यसलाई 10,000 बल भएको हात्तीबाट कुल्चाएर मारिदिया। जाऊ महाराजको जो आज्ञा। भक्त प्रहलादलाई हात्तीले पनि कुनै प्रकारको प्रभाव पार्न सकेन भगवान। द्वारपालीहरूले महाराज, सारा प्रकार 10,000 हात्तीको बल भएको भक्त प्रहलाद भगवान नारायणको कृपाले गर्दा नारायणको धुन गाउँदै आउन थाल्नुभयो। श्रीमान नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमान नारायण नारायण खै महाराज थाहा भएन। अगाडि आइज, अगाडि। ओइ भन् त यो कसरी आयो? ओइ भन् त यो कसरी आयो? हे कुपुत्र, त कसरी आइस? पिताजी, हजुरले मलाई हात्तीमा कुल्चन पठाउनु भयो। हात्ती आइरहेको बेला मैले भगवानलाई सम्झेँ। मैले त्यस हात्तीभित्र पनि भगवानलाई देखेँ। त्यो हात्तीभित्र पनि जगतका अधिपति नारायण हुनुहुन्थ्यो। अनि स्वयं एउटा भगवानले आफ्नो भक्तलाई कसरी मार्न सक्नुहुन्छ? मलाई हात्तीको प्रहरी पनि केही हुन सकेन भगवान। पिताजी, नारायणले प्रार्थना गर्नुहोस्। नारायण नारायण नारायण। शत्रु तो मेरो शत्रु मात्र नभएर महाशत्रु हो, महाशत्रु। तेरो भगवान, तेरो नारायण कहाँ छ? पिताजी, मेरो नारायण त सबै भित्र, तपाईँ भित्र पनि, म भित्र पनि, यो सारा यहाँ बसेका सम्पूर्ण भक्तका सबै भित्र नारायण। ए पुत्र, तलाई म अहिले त्यसै यति सजिलै म मार्दिन।
तैलाई तलाई तेरो भगवानलाई मारिसके पछाडि तेरो आँखाले देखे पछाडि बल्ल मार्छु तैले भन्दैछस् पिताजी बुद्धि छ भने बरु बुद्धिलाई सुधार्नुहोस् भगवान छ पिताजी त्यो भित्र पनि मेरै भगवान हजुर भित्र पनि मेरो भगवान मेरो भित्र छैन ए तो क्यामेरा के यो क्यामेरा भित्र तेरो भगवान छ एकदमै पिताजी त्यो क्यामेरा भित्र होइन क्यामेरा चलाउने भित्र पनि मेरै भगवान यता आइज हे यो दाजुले लगाएको चस्मा हे के यो चस्मा भित्र पनि तेरो भगवान छ पिताजी छ कति पटक भनौं चस्मा भित्र मात्र होइन वहाँ भित्र नै मेरो भगवान छ त भगवान गरेर मलाई आक्रोशमा नबना अब म तेरो भगवानलाई यसरी अन्त्य गर्नेछु हेर्दै जा मूर्खताको कारणले गर्दा आफ्नो प्राण जाला पिताजी ख्याल गर्नुहोस् बेलैमा ख्याल त कसले कसको गर्छ केही छेडमा नै आज हिरण्यकश्यप नाम गरेको दैत्य आदित भएर बारम्बार भक्त प्रहलादसँग भगवान कहाँ छ भन्दै खोज्दै गएको बारम्बार तेरो भगवान कहाँ छ भन्दै खोज्न थालेछ भगवान बता तेरो भगवान कहाँ छ बता आइज यता यो कुर्सी हेर कुर्सी यो कुर्सीमा पनि छ तेरो भगवान हो पिताजी यता कुर्सी भित्र पनि मेरो भगवान यता आइज यता के यो खम्बा अगाडि हेर खम्बा ए छोड त यो खम्बा भित्र तेरो भगवान छ किन नहुनु पिताजी यो भित्र पनि मेरै भगवान हो नि भएको त पर्खी यदि तेरो भगवान साँच्चै यो खम्बा भित्र छ भने त आँखा खोलेर हेर म यो खम्बालाई दुई टुक्रा बनाइदिनेछु र नरहे बाँस नाबाजे बाँसुरी तेरो हिरण्यकश्यप नाम गरेको दैत्यले भगवानलाई मार्न भनेर खम्बामा प्रहार गर्न तयार गरेको खम्बामा प्रहार गर्ने बित्तिकै भगवानलाई मार्न प्रहार गरेको त्यहाँबाट नरसिंह अवतार भगवानको के होयो बोलिए नरसिंह अवतार भगवान की के होयो यो के हो अरे अचम्मको प्राणी यो नरसिंह अवतार भगवानले अवतार धारण गर्नुभयो भक्त प्रहलादको रक्षाको लागि जगतका अधिपति नारायणले नरसिंहको रूपमा अवतार धारण गर्नुभयो यो के हो अरे तलाइमा छोड्दिन यो अचम्मको प्राणी कहाँबाट आयो यो के हो यो के भइरहेको छ यहाँ म तलाई छोड्दिन तै हुनेस् मेरो शत्रु आइज अगाडि बढ दुष्ट आइज धेरै दुःख दिइसकेस् मेरा भक्त हिरण्यकश्यप र नरसिंह अवतार भगवानमा घोर घमासान युद्ध हुन थाल्यो आइज बुझ्दै आइज अगाडि बढ दुष्ट आइज तैँले मेरा भक्तहरूलाई धेरै दुःख दिइसकेस् धेरै खेलाइ मार्नेछु अगाडि बढ जगतका आदिदेव भगवान नरसिंहले बारम्बार प्रहार गरिरहनु भएको थियो हिरण्यकश्यप नाम गरेको दैत्य डरले भागिरहेको थियो अरे यसमा मलाई मार्दै त होइन हे दुष्ट देखिस् तेरो काल भनेर आएको छु म तेरो काल हुँ काल के भन्दैछ यो डर पो लाग्यो अलिकति डर पो लाग्यो मलाई तिमीहरूले पनि नछोड यसलाई कुटा के गर्नलाई नछोड भगवानले बारम्बार प्रहार गर्न थाल्नुभयो नछोड भनेको सुन्दैनौ तिमीहरूले नछोड महाराज एकचोटि यसलाई नछोड्नु भन्नु न हामीलाई त यसरी छोड्यो हिरण्यकश्यपका पालेहरू भाग्दै त्यहाँबाट दौडिँदै गए तँलाई वध गर्नको लागि मैले नरसिंहको अवतार धारण गरेको छु त जस्तो पापी त जस्तो पृथ्वीको भारलाई यहाँ बस्ने अधिकार छैन मेरा भक्तहरूलाई अत्यन्तै दुःख दिइस्
हे अचम्मको प्राणी तैले मेरा सेवकहरूलाई तैले मारे भन्दैमा आफूलाई कमण्ड नगर ठुलो नबन तलाई त म यो तरबार राखेर तसँग म युद्ध गर्न सक्छु युद्ध गर्न आइज अगाडि बढ ए आइज बुझ्दिक्रे आइज आइज यति छिटै दुष्टको दुष्टता कहाँ जान्छ र यसलाई त खेलाइ सम्झाउनु कति बलियो रहेछ यो हेर दुष्ट तेरो आफ्नो घरलाई आइया यसले मलाई आइज मेरो अगाडि मलाई तैले छोएर त देखा जानु पर्यो उतै म यसलाई एकैछिन थकाउँछु म भागेर आइज मेरो पछि आइज पछि आइज अरे छोड मलाई जगतका अधिपति भगवान नरसिंहले हिरण्यकश्यप नाम गरेको दैत्यलाई वध गर्नको लागि जगतका अधिपतिले बारम्बार छोड नाम गरेको दुष्ट राक्षसले आफ्नो काखमा राख्नुभयो तैले भगवानले काखमा राखेर भन्न थाल्नुभयो हे दुष्ट लौ भन् त पृथ्वीमा छस् छैन म पृथ्वीमा के त पातालमा छस् पातालमा पनि छैन के त आकाशमा छस् छैन के त भित्र छस् छैन म तेरो काखमा छु काखमा के त बाहिर छस् छैन के यो दिन हो होइन के यो रात हो यो रात त पानीमा पनि छैनस् हेर म मान्छे हो हेर्दाखेरि अचम्मको प्राणी छैन होइन भन् म पशु हो पशु भन्नुभयो नि यसका हात खुट्टा मान्छेको जस्ता छ होइन तँलाई मार्नको लागि मैले कुनै शस्त्र प्रयोग गरेको छु हेर मेरा नङ्ग्रा यिनै हुन् मेरा शस्त्र के यो शस्त्र हो कति लामो नङ्ग्रा हुनु होइन हेर बाबु तैँले जे वरदान ब्रह्मसँग लिएको थिइस् सबै वरदानलाई मैले पूर्ण गरेँ न म मान्छे हो न पशु न त बाहिर न त भित्र न यो दिन हो न यो रात हो न त पानीमा न जलमा न कुनै थलमा न कुनै आकाशमा न पातालमा त कहीँ पनि छैनस् तमी केवल मेरो काखमा छस् देखिस् मैले तँलाई मार्नको लागि यही अवतार धारण गरेको हुँ जगतका आदि भगवानले हिरण्यकश्यप नाम गरेको दुष्टलाई आफ्नो काखमा राखेर उसको पेट चिरेर भगवानले उसो अन्त्य गर्नुभयो जगतका भगवान नरसिंहले हिरण्यकश्यप नाम गरेको दुष्टलाई वध गर्नुभयो भगवान ऋषिले जाजलले मार्नुभयो सारा संसार स्तब्ध बन्यो भगवानको ऋषिले गर्दा सारा संसारमा हाहाकार मचियो साराले भगवानलाई प्रार्थना गरे पुकार गरे वन्दना गरे भन्दै जय राम हिरण्यकश्यप मार्यो मुको भुवर हरियो हे भगवान हिरण्यकश्यप मार्यो मुको भुवर हरियो हिरण्यकश्यप मार्यो मुको भुवर हरियो तिमीले साह्रै दुःख पायौ बाबु होइन भगवान हजुरले मलाई हरदम रक्षा गर्नुभयो हजुरले मलाई हरदम आफ्नो मान्नुभयो भगवान म हजुरलाई एउटै कुरो भन्न चाहन्छु प्रभु कस्तो कुरा बाबु हिरण्यकश्यप जे जस्तो भए पनि मेरै पिता हो भगवान मेरो पिता भएको नाताले उसलाई मुक्ति दिनु पर्यो भगवान मुक्ति चिन्ता नलिग बाबु जगतका अधिपति भगवानलाई भक्त प्रहलादले मुक्ति दिनु पर्यो भन्नुभएको भगवानले भन्नुभयो अब मेरो हातबाट मर्नु भनेको नै मुक्ति हो भगवानको हातबाट मर्नु त्यो नै मुक्ति हो तिम्रो पिताले यसै मुक्ति पाइसके तिमीले चिन्ता गर्नु पर्दैन भनेर प्रभु तिम्रो सम्झना आइरहोस् भजन कीर्तन गाउन मन मलाई लाइरहो हे प्रभु तिम्रो सम्झना आइरहोस् भजन कीर्तन गाउन मन मलाई लाइरहो प्रभु तिम्रो सम्झना आइरहोस् भजन कीर्तन गाउन मन मलाई लाइरहो प्रभु तिम्रो सम्झना आइरहोस् भजन कीर्तन गाउन मन मलाई लाइरहो चाँदनीको रातैमा जय हो सुनको बन्सी हातैमा अब सबैजना नाच्नु अब यो अन्तिम हो अन्तिम भजन मात्र यो अन्तिम टुक्का सबैजना बोले गोविन्द भगवानको जय हो कृष्ण कन्हैयाको जय हो कृष्णनाथ भगवानको जय जय हो नेपालगञ्जको हो कि होइन बोले नेपालगञ्जवासीहरूको जय हो नेपालगञ्जको माझे नेपालगञ्जको माझे माझे सबैजना रे मुरारी रे चुनारी
जय हो कृष्ण कन्हैया को जय जय हो गोविंद भगवान को मेरी बड़ी जय हो सब में दर्शाया सब में दर्शाया शेष महेश्वर तट है शेष महेश्वर तट है पार नहीं पाया ओम जय सतगुरु देवा प्रेम भक्ति से साधा जल पार किया ओम जय सतगुरु देवा ओम जय सतगुरु देवा नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परिभ्यो परपादुकाभ्यो आचार्य सिद्धेश्वर पादुकाभ्यो नमः गुरुः श्री गुरुपादुकाभ्यो नमः गुरु श्री गुरुपादुकाभ्यो गुरु भयो भागवत परम शरणा गुरु भयो भागवत परम शरणा शून्य श्रोता रक्षा करणा हरि भन्ने वर्ता शून्य श्रोता रक्षा करणा साम्यप्रास नाम गरेको आश्रममा सरस्वती नदीको तटमा परीक्षित नाम गरेका राजालाई 7 दिनसम्म भागवत सुनाउनु भएको थियो। भगवान तैने प्रकारका वृत्तान्तहरू सुनाइरहेको छ सुना है भन्नुभएको। मय दानव नाम गरेको दुष्टले त्रिपुर बनाएर दैत्यहरूलाई प्रदान गरेको, जहाँ सर्व सुविधाहरू थियो जसले कसैले नष्ट गर्न सक्थेन, त्यस्तो दिव्य घर बनाइदियो जहाँ अमृतका कुवाहरू थिए। त्यस्तो दिव्य घर जसलाई कुनै पनि शक्तिले नष्ट गर्न सक्ने थिएन। आज दैत्यहरूले त्रिपुरमा बसेर सारा संसारमा आक्रमण गर्न थाले। भगवान त्राही त्राही मच्याउँदै मच्याउँदै गएछन्। भगवान देवताहरूलाई दुःख दिए, दानवलाई दुःख प्रदान गरेका सारा दैत्यहरूले भगवान आज दैत्यबाट प्रताडित बनेका सारा देवताहरू भगवानलाई स्तुति गर्दै प्रार्थना गर्दै प्रभु भन्दै भन्दै गएका भगवान पृथ्वी माताले पनि भगवानलाई पुकारे गरेछन्। प्रभु त्रिपुर हे हरि, हे भगवान, हे मेरो प्रभु बचाउनु पर्यो है, रक्षा गर्नु पर्यो भनेर बारम्बार बारम्बार भगवानलाई स्तुति गर्दै पुकारे गर्दै पृथ्वी माताले भन्न थाल्नु भएछ, हरे दान नहीं गाह्रो भो, हरि दान नहीं गाह्रो भो, दुष्ट पापी धेरै भए कसो गर्ने हो। गाह्रो भो रे भन्ने गाह्रो भो, दुष्ट पापी धेरै भए कसो गर्ने हो। गाह्रो भो रे भन्ने गाह्रो भो, दुष्ट पापी धेरै भए कसो गर्ने हो। पृथ्वी मातालाई पनि अत्यन्तै भार हुन्छ जब दुष्ट पापीहरू धेरै हुन्छन्। जसले सत्कार्य गर्छ, हामी सबैले राम्रो काम भने पृथ्वीलाई पनि हल्का हुन्छ। हामी सबैले नराम्रो काम गरेर नै पृथ्वी माता
डराएर हल्लिन्छन् बेला बेलामा होइन। वैशाखको 12 गते हल्लिएको थियो नि पृथ्वी। हामी सबै नराम्रो काम गर्छौँ, हामी सबै दुष्ट दुष्ट कामहरू गर्छौँ, हामी सबै प्रताडित गराउँछौँ पृथ्वीलाई, अनि पृथ्वी माता क्रोधमा आएर हल्लिने गर्नु। अब के गर्ने कसो गर्ने भनेर सबैले भगवानलाई स्तुति गर्न थालेपछि जगतका अधिपति भगवान विष्णुले ब्रह्मालाई बाछो बनाएर आफू गाई बनेर त्रिपुरमा गएर सारा अमृत भगवानले पिएर सक्दिनु भएछ। भगवान अमृतको कुण्डमा जुन अमृत थियो सबै अमृत भगवान विष्णुले पान गर्नुभयो। जगतका अधिपतिले अमृतलाई पान गर्नुभएको तत्पश्चात भगवान शिवले एउटा दिव्य बाण लिएर गएर जसबाट असंख्य बाणहरू निस्किन्छन्, दिव्य बाण लिएर सारा त्रिपुरलाई भगवानले नष्ट गरिदिनु भएछ। भगवान जगतका अधिपतिले त्रिपुरलाई नष्ट गर्नुभएको भगवान त्यहाँबाट सारा दैत्यहरू बध भएछन्। माया दानवलाई भगवानले अन्त्य गर्नुभएको भगवान यिनै प्रकारले जगतका अधिपति प्रभु भगवान शिव शंकर भोलेनाथले त्रिपुरको नष्ट गर्नुभएको सबैले भगवानलाई त्रिपुरारी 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 भन्दै भन्दै पुकार गर्न थाले। अरे नागेन्द्र हराय त्रिलोचनाय नागेन्द्र हराय त्रिलोचनाय भस्मांगरागाय नमः शिवाय भस्मांगरागाय नमः शिवाय नागेन्द्र हराय त्रिलोचनाय नागेन्द्र हराय त्रिलोचनाय भस्मांगरागाय नमः शिवाय भस्मांगरागाय नमः शिवाय। हे जगतका अधिपति भगवान, हे मेरो प्रभु, हे मेरो भगवान, हे मेरो शिव, हजुरले हामीलाई रक्षा प्रदान गर्नुभएको हामी अत्यन्तै प्रसन्न बनेका छौँ भगवान भनेर बारम्बार बारम्बार सारा देवताले भगवान शिवलाई प्रार्थना गर्दै त्रिपुरका आदि त्रिपुरारीलाई प्रार्थना गर्नुभयो भन्ने सम्मको कथा। नारायण हरि हरि मुरली बजाउँदै आयो कन्हैया छक्क परी परी वृंदावन बिहारी बजाउने आयो कन्हैया छक्क पारी पारी वृंदावन बिहारी मुरली बजाउने आयो कन्हैया छक्क पारी पारी वृंदावन बिहारी। जय हो। सबैले भक्तहरू पुस्तक नभए लिनु होला है। श्री वृंदावन माहे कृष्ण तिमले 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 रसलीला रचायो रसलीला रचायो ब्रज का सारा गोपिनीहरूको ब्रज का सारा गोपिनीहरूको इच्छालाई पुर्यायो इच्छालाई पुर्यायो मुरली बजाउँदै आयो कन्हैया छक्क परी परी वृन्दावन बिहारी मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृंदावन बिहारी। केही क्षणको समय प्रतीक्षा गरौँ। कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी पीताम्बर लगाउने पीताम्बर लगाउने मन ओडाइ लाने कृष्ण प्रभुलाई मन ओडाइ लाने कृष्ण प्रभुलाई कसरी बोलाउने कसरी बोलाउने। जगतका अधिपति भगवानलाई स्तुति गर्दै पाँचौं भनेको तितिक्षा संग्रह नगर्ने भगवान धेरै संग्रह पनि गर्नु हुँदैन। धेरै साँचेर राख्यो भने आफूले प्रयोग गर्न पाइँदैन, मरेर गइन्छ। त्यही भएर धेरै संग्रह गर्ने काम पनि गर्नु हुँदैन। धेरै जम्मा नगर्नु होला भक्त। जति आफूलाई चाहिएको छ त्यति मात्रै जम्मा गर्ने गृहस्थीको धर्म हो।
छैठौं भनेको युक्तायुक्त विचार गर्नु, सातौं भनेको सहन गर्न सक्नु, आठ भनेको दम, नौ भनेको अहिंसा, कसैको पनि हिंसा नगर्नु मानव धर्म हो। कुनै पनि प्राणीलाई चोट नपुर्याउनु, हिंसा कार्य नगर्नु, माछा मासुको भक्ष्य वस्तुको भोजन नगर्नु। भगवान मांस मदिरा अत्यन्तै शरीरको लागि अहित छ। धर्म कर्मको हिसाबले मात्र होइन, शरीरको शुद्धिको लागि, निरोगी बन्नको लागि पनि माछा मासुको त्याग गर्नु पर्दछ, किनकि यसबाट अनेकौं प्रकारका रोग लाग्ने गर्दछ। मांस भगवानले त्यस्तै प्राणीहरूको लागि भनेर मात्रै बनाउनु भएको हो। बाहिरले भन्नुहुन्छ नि हैन, यदि मासु खान हुँदैन भने भगवानले किन बनाए हैन? तिनै पशुहरूलाई खानको लागि बनाइएको हो मासु, जसले मासु भन्दा अरू कुनै पनि चीज ग्रहण गर्दैन। कहिले सिंहले घाँस खाएको देख्नु भएको छ? सिंहले कहिले घाँस खान्छ? खाँदैन नि हैन। बरु भोकले मर्छ। 10 दिन 20 दिन खान नपाए सिंह भोकै मर्छ, तर उसले कहिल्यै पनि घाँस खाँदैन, किनकि उसको आहार के हो? मासु नै उसको आहार हो। हामी मानवलाई भगवानले सारा चीज खानको लागि बनाउनु भएको छ। सागपात पनि खान्छौँ हैन, दुध घिउ पनि खाएकै छौँ, सागपात पनि खाएका छौँ, धान चामल गहुँ मकै पिठो जौ जी भयो सबै खाएका छौँ। त हामीलाई मांसको आवश्यकता पर्दैन। त्यही भएर सकेसम्म यहाँहरूले मांसलाई पनि त्याग गर्ने प्रयत्न गर्नुहोला। हाम्रो शरीरको लागि पनि राम्रो हो। धर्म कर्मको लागि मात्र होइन कि तपाईहरूको शरीरको शुद्धिको लागि पनि मांस फलदायक हुँदैन। अहिंसा भनेको पनि मनुष्यको धर्म हो। 10औं भनेको ब्रह्मचार्य, ब्रह्मचारी भएर बस्नु पनि मनुष्यको धर्म हो। भगवानले 1 वर्षबाट 25 वर्षसम्मको समय ब्रह्मचार्य आश्रम भनेर बताउनु भएको छ। विवाह कर्म गरे पनि 25 वर्ष पश्चात मात्रै विवाह कर्म गर्नुपर्छ। 25 वर्षसम्म ब्रह्मचारी भएर बस्नुपर्छ। ब्रह्म स आचरति स ब्रह्मचारी, जसले ब्रह्मको आचरण गर्छ त्यो नै के हो? ब्रह्मचारी हो। जगतका अधिपति भगवान 11औं भनेको दान गर्नु पनि मनुष्यको धर्म हो। भगवान 30 वटा साधारण धर्म यहाँ भागवत उल्लेख गरिएको छ, तीमध्ये दान गर्नु पनि 11औं साधारण धर्म हो। 12औं भनेको स्वाध्याय, स्व अध्ययन गर्नु, आफैले घरमा बसेर अध्ययन गर्नु पनि 12औं धर्म हो। 13औं भनेको सरलता, सरल बन्ने प्रयत्न गर्नु, गाह्रो गरुङ्गो नबन्ने, सरल बन्ने, सबैसँग मिठो बोल्ने। 14औं भनेको सन्तोष राख्ने, आफूसँग जे जति छ त्यसमा सन्तोष गर्नु पर्यो हैन। धेरै कुराको इच्छा राखेर पनि हुँदैन। भगवानले जति दिनु भएको छ त्यहीमा सन्तोष गर्नु पनि मनुष्यको धर्म हो। 15औं भनेको सदसेवा गर्नु, सेवा मनुष्यको 15औं धर्म हो। 16औं भनेको सकाम कर्मबाट निवृत्ति लिनु। भगवान जब तत्त्व ज्ञानलाई प्राप्त गर्न सकिन्छ तत्पश्चात सबै कर्मको त्याग गर्नु पनि मनुष्यको 16औं धर्म हो। भगवान 17औं भनेको निषेध कर्मको त्याग गर्नु, जुन कर्मलाई शास्त्रमा निषेध गरिएको छ ती कर्मको त्याग गर्नु पनि मनुष्यको धर्म हो। 18औं भनेको मौन बस्नु, कहिलेकाहीँ मौन व्रत पनि लिने गर्नुपर्छ, बोल्दै नबोल्ने व्रत पनि बेला बेलामा लिने गर्नुपर्दछ। मौन बस्ने पनि मनुष्यको धर्म हो। चतुर्मासको बेलामा हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म 4 महिनाको समयसम्म एउटा नियमलाई धारण गर्नुपर्छ सबैले। कुनै एउटा नियम जुन आफूलाई सजिलो लाग्छ त्यही नियम धारण गर्ने। नियम पनि मनुष्यको यम नियम यी अष्टाङ्ग योग भित्रका हुन्, यी नियमलाई पनि ग्रहण गर्नुपर्दछ। 19औं भनेको आत्मविचार गर्नु, आत्मा सम्बन्धी कुराहरूको विचार गर्नु, आत्मज्ञानलाई प्राप्ति गर्नु। 20औं भनेको प्राणीलाई अन्नदान गर्नु पनि मनुष्यको धर्म हो। अन्नदान नै महादान हो। भगवान 21 भनेको प्राणी भगवत स्वरको भावना राख्नु, सारा प्रकारले भगवानलाई स्तुति गर्नु, उपकार गर्नु। भगवान समाधमा शान्ति पाइने प्रकारले भगवान यिनै प्रकार मनुष्यको यिनै साधारण धर्महरूलाई मनुष्यले पालना गर्नु पर्दछ। यसैबाट नै मनुष्यको कल्याण हुन्छ भन्दै भगवानले वर्ण धर्म बताउन थाल्नुहुन्छ। बाबु लौ त सुन म तिमीलाई छन्दहरूको बारेमा बताउँछु है, जसबाट विभिन्न प्रकारका व्यक्तित्वको उत्पत्ति भयो। भगवान छन्दहरूबाट नै विविध जातिहरूको उत्पत्ति भएको हो। गायत्री छन्दबाट ब्राह्मण उत्पत्ति भएका हुन्। गायत्री छन्दबाट ब्राह्मणको उत्पत्ति भयो। त्रिष्टुप नाम गरेको छन्दबाट क्षत्रियहरूको उत्पत्ति भएको। भगवान जगती नाम गरेको छन्दबाट वैश्य भएको। भगवान ब्राह्मण क्षत्रिय वैश्य शूद्र छन्दबाट उत्पत्ति भएका हुन्। भगवान अब ब्राह्मणका 6 वटा कर्महरू वर्णाश्रम धर्ममा प्रत्येक ब्राह्मणको धर्म बताइएको छ।
ब्राह्मणको कर्म भनेको यज्ञ गर्नु, यज्ञ गराउनु, अध्ययन गर्नु, दान गर्नु, अध्यापन गर्नु, याजन र प्रतिग्रह गर्नु, 6वटा कर्म भनेका ब्राह्मणका हुन् भगवान। अध्ययन गर्ने, अरूलाई पनि पढाउने, आफूले पनि पढ्ने, यज्ञ गर्ने गराउने, यी भनेका ब्राह्मणका कर्महरू। हे बाबु, सारा प्रकारले प्रति क्षेत्रीको कर्म भनेको प्रतिग्रहलाई छोडेर अन्य सम्पूर्ण ब्राह्मणका 5 कर्म गर्नु क्षेत्रीको धर्म हो भगवान। प्रजाबाट ब्राह्मणलाई छोडेर कर लिनु भगवान क्षत्रियको धर्म हो। प्रजाबाट कर लिनु पनि क्षत्रिय यानि कि राजाहरूको धर्म हो। कृषि, गोरक्षा, वाणिज्य, कुशीद आदि भनेको वैश्यको धर्म हो भगवान। व्यापार गर्नु भनेको वैश्यको धर्म हो। सेवा गर्नु भनेको शूद्रको धर्म हो। जगत भगवान यस प्रकारले वर्णाश्रमका 4 वर्णका धर्मलाई, 4 वर्णलाई 4वटा कर्महरू प्रदान गर्नु भएको छ भगवानले। वर्णाश्रम धर्मलाई सबैले पालन गर्नुपर्छ भगवान। त्यही भएर सफा सुग्घर बनाउनु, आफू पनि सुन्दर भएर बस्नु स्त्रीको धर्म हो। स्त्रीको धर्म भनेको सौन्दर्य हो। स्त्री सधैँ सुन्दर भएर बस्नुपर्छ। कहिले पनि स्त्री नराम्रो भएर बस्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ है। त्यही भएर स्त्रीले पनि सिंगार पटारलाई पनि धेरै समय दिन्छन् नि हैन। शास्त्रमा नै स्त्रीलाई राम्रो भएर बस्नु भनेर बताएको छ। हे प्रभु, पतिको सेवा गर्नु, पतिले भनेको मान्नु, शास्त्रको अनुकूल आचरण गर्नु, भगवानको पूजा गर्नु, पाठ गर्नु, गृहलाई साफ सफाई राख्नु, अतिथि आएकालाई स्वागत सम्मान गर्नु, सबैसँग मिठो वचन बोल्नु स्त्रीको धर्म हो भगवान। त्यही भएर स्त्री भइसकेपछि घरमा सुसज्जित हुने कामहरू गर्नुपर्छ। घरलाई सफा राख्ने कर्महरू गर्नुपर्छ। अतिथिको स्वागत सत्कार गर्ने यो स्त्रीको धर्म हो। भगवानको पाठ पूजा गर्नु पनि स्त्रीको धर्म हो। शास्त्रको अध्ययन गर्नु पनि स्त्रीको धर्म हो। यिनै धर्मलाई स्त्रीहरूले पनि पालन गर्नुपर्छ। घरको सफाई गर्नु, अल्छी नगर्नु, आलस्यको त्याग गर्नु, सासू ससुराको सेवा गर्नु, अन्य पुरुषसँगको सम्बन्धलाई त्याग्नु स्त्रीको धर्म हो भगवान। पतिव्रता धर्मलाई धारण गर्नु, जसरी विन्ध्य भगवान वृन्दा नाम गरेकी स्त्रीले जसरी पतिव्रताको धर्मलाई अँगालेकी थिइन्, त्यसरी नै पतिको सेवा गर्नु नै पतिव्रता स्त्रीको धर्म हो। हे प्रभु, जगतका अधिपति भगवान यिनै प्रकारले भगवानलाई स्तोत्र प्रार्थना गर्दै पुकार गर्दै पतिको सेवा गर्नु, पतिले भनेको मान्नु। सारा प्रकारले पत्नीले पतिको सेवा गर्नु नै पत्नीको धर्म हो। किनकि पति भनेका नारायण, पत्नी भनेकी लक्ष्मी, लक्ष्मी नारायण भनेर भन्ने गरिन्छ। त्यही भएर पत्नीले पतिको सेवा गर्नु। पति पनि फेरि पत्नीले सेवा गर्ने योग्य बन्नु पर्यो होइन। पतिहरू पनि नराम्रो बन्दै हिँड्ने, पत्नीले मात्रै सेवा गर्ने भनेको पनि होइन है। पति र पत्नी दुवै समानै हो। दुवैको समान व्यवहार रहन्छ परिवारमा। पति पनि पत्नीले सम्मान गर्न योग्य बन्नु पर्यो। सम्मान पाउनु ठुलो कुरो होइन, सम्मानको लायक बन्नु सबैभन्दा ठुलो कुरो हो। सबैले दादी सबैले आफ्नो शिरमा हात उठाएर सबैजनाले श्री राम व्रत गर्छौं एकादशी तीर्थ जानु काशी, दुईटा काम गरेपछि हुन्छौं अविनाशी, दुईटा काम गरेपछि हुन्छौं अविनाशी। अधिपति भगवानलाई प्रार्थना गर्दै पुकार गर्दै आज समुद्र मन्थन आरम्भ भएको मन्द्राचल नाम गरेको विशाल पर्वतलाई मदानी बनाएर वासुकी नाम गरेको नाग भगवान शिवले घाँटीमा लगाउने नागलाई वासुकी भनेर भनिन्छ। वासुकी नाम गरेको नागलाई जगतका भगवान सारा देवता र दैत्य मिलेर समुद्रको मन्थन गर्न लागेका प्रभुलाई प्रार्थना गर्दै स्तुति गर्दै पुकार गर्दै सबभन्दा पहिला सारा देवताहरू सर्पको मुखतिर गएर बसेका थिए। दैत्यहरूले देवताहरू पहिल्यै मुखमा किन आएर बसे, यसमा पक्कै पनि रहस्य छ भनेर, होइन हामी साँपको मुखतर्फ बस्छौँ, तिमीहरू पुच्छरतर्फ बस्छौ है भनेर भने भगवान। हे प्रभु, सारा प्रकारले आज समुद्र मन्थन आरम्भ भयो। भगवानलाई स्तुति गर्दै देवताहरूले भगवानलाई प्रार्थना गरे, प्रभु लौ त रक्षा गर्नु पर्यो है भनेर सारा प्रकारले स्तुति गर्दै पुकार गर्दै वन्दना गर्दै भन्न थाल्नु भएछ रे। हे प्रभु, हे परमात्मा, आज समुद्र मन्थन चल्दै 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 गएको नेति बनाएर समुद्र मन्थन गरेको सबभन्दा पहिला त्यहाँबाट हलाहल विष निस्किन पुगेछ।
जगतका अधिपति भगवानलाई स्तुति गर्दै प्रार्थना गर्दै हलाहल निस्केको बिचलाई सारा देवताहरूले भगवानलाई प्रार्थना गरेका भगवानले भन्नुभएछ बाबु हो भगवान शिवको प्रार्थना गर है भनेर सारा प्रकारले भगवान शिवको प्रार्थना गर्दै पुकार गर्दै भन्न थाल्नुभएछ रे समुद्र मन्थन नारायण गर्दामा खेरे समुद्र मन्थन नारायण गर्दामा खेरे कालकोट निष्कियो लाल मोहनी कालकोट निष्कियो लाल मोहनी हामीले बढी परिश्रम गरेको हामीले खानुपर्छ भन्छन् भगवान होइन हामीले सन्धिको प्रस्ताव ल्याएको पहिला हामीले खाने हो भनेर देवताले भने सारा जगतलाई भगवानलाई प्रार्थना गर्दै सारा देवताले भगवानलाई स्तुति गरेका भगवान कसो गर्ने के गर्ने कहाँबाट के गर्ने भनेर सबै चिन्तातुर अवस्थामा पुगेका त्यही बेलामा मोहिनी भगवान जगतका अधिपति ईश्वर हरिनारायणले सुन्दर स्त्री मोहिनी बनेर त्यहाँ आउनुभएछ भगवान सुन्दर स्त्री बनेर जगतका अधिपति नारायणले मोहिनीको अवतार लिएर त्यहाँ आउनुभएछ मोहिनीलाई देख्ने बित्तिकै सारा दैत्यहरू स्तुति भने आहा कति राम्री केटी कहाँबाट आएकी भनेर साराले भनेपछि मोहिनी अवतार भगवानले दैत्यको हातबाट अमृतको कलश लिएर फकाउँदै फुलाउँदै सारा अमृत लगेर देवतालाई पान गराइदिएछन् भगवान सारा देवतालाई पान गराइरहेको बेलामा जगतका भगवान दैत्यले देखेपछि त्यही दैत्य पनि देवताको रूप धारण गरेर देवताकै लाइनमा बसेको अमृत खाने बित्तिकै होइन यो त दैत्य हो भनेर भन्ने बित्तिकै जगतका अधिपति भगवान विष्णुले उसलाई सुदर्शन चक्रले काटिदिनु भएको अमृत घाँटीसम्म पुगेको कारणले गर्दा शरीर मर्यो घाँटी जीवित बन्यो त्यसैबाट नै राहु नाम गरेको ग्रहको उत्पत्ति भयो भगवान विष्णुले छल गरे भनेर साराले आज भगवान दैत्यका पतिलाई प्रार्थना गर्न गएछन् प्रभु हामी माथि छल गरियो कपट गरियो दैत्यले हामीलाई यस्तो गरे भनेर सारा देवताले अमृत पान गरेपछि बलवान भएर दैत्यमाथि आक्रमण गरेका र आफ्नो सबै राज्यलाई फिर्ता लिएछन् भगवान त्यहीबाट नै फेरि देवासुर सङ्ग्रामको आरम्भ भयो भगवान हे प्रभु हे जगदाता आज देवता र दैत्यको बीचमा घमासान युद्ध चल्यो प्रभु आज देवासुर सङ्ग्राम पनि भयो हुनपट यिनै प्रकारले चल्दै गएको भगवान शिवले प्रभुको मोहिनी अवतार हेर्ने भनेर भगवान पार्वतीलाई लिएर जानुभएको भगवान जगतका अधिपति नारायणको मोहिनी अवतार रूप देखेर स्तब्ध बनेका भगवान शिव आहा कति राम्री केटी भन्दै सारा प्रकारले भगवानलाई स्तुति गर्दै पुकार गर्दै आज भगवान हेर्न भनेर जानुभएको थियो प्रभु भगवान भोलेनाथ अचम्मै पर्नु भएको प्रभु कहाँबाट यस्तो भनेर झ्याप्पै समात्दा भगवान विष्णुको रूपलाई देखेपछि अत्यन्तै चकित बनेर भगवान शिव भन्नुभएछ भगवान हे प्रभु हे जगदाता हे ईश्वर हजुरको लीला अत्यन्तै मनमोहक रहेछ भनेर आज जगतका अधिपति भगवानलाई स्तुति गर्नु भएको प्रभु हे प्रभु यिनै प्रकारले मोहिनी अवतार भगवानले सारा दैत्यको अमृतलाई लगेर देवताहरूलाई पान गराउनु भएको देवता अत्यन्तै बलवान बने देवासुर सङ्ग्रामको आरम्भ भयो भगवान त्यहीबाट नै जगतका अधिपति भगवान देवासुर सङ्ग्राम बनेपछि इन्द्रपुरीमा बलि नाम गरेको राजाको प्रकोपले छाउन थाल्यो बलि नाम गरेका राजा आफ्नो प्रकोपले छैलाएर इन्द्रपुरीमा अधिकार जमाएका स्वर्गलाई पनि लिएका पाताल पनि आफ्नो बनाएका पृथ्वीलाई पनि आफ्नो बनाएका स्वर्ग पृथ्वी पाताल सबैलाई आफ्नो बनाएर बलि नाम गरेका राजाका सैमा सारा दैत्यहरू गएका दैत्यका राजा बलिले सबै देवताबाट खोसेर सबै तिनै लोकले आफ्नो अधीनमा राखेका थिए भगवान तिनै बलि नाम गरेका राजाले प्रभु हे जगन्नाथ भगवान यिनै प्रकारले बलि नाम गरेका राजा वामन अवतार भगवान भनेर आउनु भएको उता बलि नाम गरेका राजाले सारा संसारलाई प्राप्ति गरे म भनेको संसारको राजा हुँ त्रिलोक मेरो सामुन्ने छ भनेर अहङ्कारले गर्दा बलि नाम गरेका राजाले सारा संसारलाई स्तब्ध पारिदिए देवताको राज्य पनि खोसे पृथ्वीलाई पनि खोसे पाताल लोकलाई पनि खोसे सबै खोसेर बलिले आफ्नो हातमा लिएर एउटा विशाल यज्ञको आयोजना गर्न थाल्नुभएछ भगवान हे बलि हजुर विभिन्न सामग्री जम्मा गरेका छौ नि हैन सबै सामग्रीहरू जम्मा गरेको छु गुरुदेव वामन अवतार भगवान विभिन्न क्षेत्रको भ्रमण गर्न निस्किनु भएको बाटोमा जहाँ बस्न खोज्यो त्यहीबाट लखेट्ने यो हाम्रो जग्गा हो त यहाँ बस्नु हुँदैन भनेर बारम्बार सबैले वामन अवतार भगवानलाई लखेट्ने गर्थे होचो होच हे बलि
हजुर यज्ञ गर है यज्ञ गर तिम्रो ख्याति संसारमा अझ बढ्नेछ सारा लोकले तिम्रो जय जयकार गर्नेछ बलि हस् गुरुदेव हजुरको आज्ञा बमोजिम म एक गरिरहेको छु पूजा विधि गरिरहेको छु भिक्षाम देही भन्ने बालकमा पर्न गइछ भगवान अरे यो आवाज कहाँबाट मेरो दरबारमा भिक्षा माग्ने भिक्षु भिक्षाम देही राजन भिक्षाम देही राजन अरे भिक्षाम देही राजन अरे ब्राह्मण देव ए बटुक प्रणाम प्रणाम भिक्षाम देही आउनुहोस् मेरो यो दरबारमा अझ भिक्षा लिनको निमित्त बाहिर हिँड्नुहोस् भित्र गएर आसन ग्रहण गरौँ पहिला हे राजन हजुर गुरुदेव श्रेष्ठ हुन्छ भनेर मेरो गुरुले भन्नुभएको थियो त्यसै कारणले गर्दा यो म यज्ञ लगाएको हुँ ब्राह्मण तिमीले यत्रो विशाल यज्ञ आयोजना गरेछौ ओहो तिम्रो ख्याति सारा संसारमा चल्ने भयो हे बलि तिमीले त तिनै लोकलाई आफ्नो हातमा राखेका छौ अरे हो हो गुरुदेव ल बस्नुहोस् ब्राह्मण देव बस्नुहोस् आसन ग्रहण गर्नुहोस् हे ब्राह्मण देव जगतका अधिपति भगवानलाई स्तुति गर्दै बलि नाम गरेका राजाले ब्राह्मणलाई अत्यन्तै माया गर्ने प्रेम गर्ने सत्कार गर्ने बारम्बार बारम्बार पाउ पखाल्न थाले पूजा गर्न थाले भगवान ब्राह्मणको भगवान जगतका अधिपति नारायणको पाउ पखाल्न थाल्नु भएको वामन अवतार भगवानको पाउलाई पखाल्न थाल्नु भएछ सोध्न थाल्नु भएछ महाराज हे प्रभु हजुरलाई म के टक्राउन सक्छु के दिन सक्छु भनेर सोध्न थाल्नु भएछ हे ब्राह्मण देव भन राजन भन भन्नुहोस् म हजुरलाई के टकिराउ के को निमित्त भनेर मेरो दरबारमा पाल्नु भएको ब्राह्मण देव हे राजन मैले तिमीसँग के मागु तिमीले मलाई दिन सक्ने केही छ तिमीसँग अरे तपाईँले भन्नुहोस् त मात्रै म हजुरलाई धेरै मसँग भएको अथवा सम्पत्तिहरू पनि म हजुरलाई म अवश्य दिन्छु भन्नुहोस् के दिन सक्छौ मेरो लागि राजन तिमीले केही सक्दैनौ मलाई अरे कस्तो कुरा गर्नुभएको म जस्तो दानीसँग पनि आज दिन सक्दैनौ भनेर कुरा गर्दै हुनुहुन्छ अरे भन्नुहोस् तपाईँलाई म सुन चाँदी हिरा मोती के चाहियो भन्नुहोस् म हजुरलाई दिन तयार छु हे राजन मलाई सुन चाहिँदैन हिरा पनि चाहिँदैन मोती पनि चाहिँदैन तिमीले मलाई केही दिएर पनि सक्दैनौ तिमीसँग मैले माग्न व्यर्थ छ दिन्छौ त राजन अरे म दिन्छु पक्का दिन्छु साँच्चै दिने हो त अरे भन्नुहोस् न मैले नदिएँ भने बल्ल हजुरले कुरा गर्नु होला फेरि ब्राह्मणलाई दिएको वचन कहिले पनि खेर फाल्नु हुँदैन थाहा छ कि राजन अरे थाहा छ ब्राह्मण देव थाहा छ त्यसो भए पहिला बाचा गर जल लिएर बाचा गर ल ठिक छ ए वृन्दावनी आज बलि नाम गरेका राजाले भगवानलाई दान दिन्छु है भनेर बाचा गर्न थाल्नु भएको भगवान बाचा गर्नुभएछ भन्न थाल्नुभएछ प्रभु हजुरले जे मागे पनि जे भने पनि त्यही दिन्छु ओम जय भनेर बाचा गर्न थाल्नुभयो भगवान लौ त अवश्य आज बलि नाम गरेका राजाले बाचा गरेको थाहा पाउने बित्तिकै बलिका गुरु शुक्राचार्य के भयो कहाँ के भयो बलिले के गर्यो कसो गर्यो भन्दै दगुर्दै क्रोधमा विवश भएर आउन थाल्नुभएछ यो बलि ए बलि के गरेर बसिरहेको तिमी हया हे प्रभु हे महाराज गुरुदेव प्रणाम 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 के गरेर बसिरहेको के यहाँ दान सान यो के हो यो जलसल यो के चाला हो हे गुरुदेव मैले मेरो कृतिलाई संसारमा फैलाउनको लागि यज्ञ लगाएको गुरु यज्ञ लगाएको अरे म बिना संसारमा कृति तिम्रो कसरी हुन्छ मैले भनेको मानेर आज तिमी दरबारमा बस्न पाएका छौ सुख शैलमा तिमी बस्न पाएका छौ हो गुरु म हजुरको चरण पर्छु गुरु यो यज्ञमा हजुर पनि आइदिनु भयो कति सो भयो यज्ञको हेर्नुहोस् त ए तिमीले मलाई खबर गरेनौ म आज स्वयं आफै आउनु पर्यो तिमीले के गर्न खोजेको यहाँ होइन प्रभु मैले हेर्नुहोस् त यस्ता साना बटुक ब्राह्मण हाम्रो यज्ञमा आउनु भएको छ कति सो भएको छ यज्ञको हेर्नुहोस् त गुरुदेव यी बटुक ब्राह्मण कति राम्रा कति आनन्दका हेर्नुहोस् त तिमीले दान दिने कुरा त गर्यौ तर यो सानो यो बटुक यो कोराछ पर्खा म हेर्छु म ध्यान दृष्टि जगतका भगवानलाई प्रथ शुक्राचार्य नाम गरेको गुरुले बलिको यज्ञलाई आज ब्राह्मणलाई दान दिन लागेको भनेर ससङ्गीत मानेर शुक्राचार्यले ध्यानको विधिबाट हेर्न थाल्नु भएको पात्रो पल्टाउन थाल्नु भएछ आज के दिन्छ कस्तो दिन्छ बलिले किन दान गर्न थाल्यो भनेर सारा प्रकारले नक्षत्र हेर्नु भएको मिलेको नक्षत्र दिन हेरेको दिन पनि अत्यन्तै राम्रो अत्यन्तै शुभ सबै योग मिलेको कर्ण पनि मिलेको भद्रपण्डित नक्षत्र सबै मिलेको देखेर शुक्राचार्य गुरु अत्यन्तै आश्चर्यचकित पर्नु भएछ के दिन रहेछ आज के हुने हो सङ्कट हुन लागेको छ भनेर सङ्कट हुन लागेको छ भनेर आत्तिँदै कराउँदै भन्न थाल्नु भएछ भगवान खै यस्ता कलिला ब्राह्मण को हुन्छन् रे ब्राह्मण देव
अरे अनिष्ट हुँदैछ यहाँ पर्ख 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 म ध्यान दृष्टिले हेर्छु यो को हो यो शुक्राचार्य नाम गरेकोले बारम्बार बारम्बार ध्यानबाट हेर्ने प्रयत्न गर्दा बल्ल बल्ल पत्ता लाग्यो कि भगवान विष्णुले वामनको रूप लिएर बलिको सर्वस्व हरण गर्न आएको छ भगवान। हे बलि यो तिमीले देखिरहेका छौ यो सानो सानो बालक यो बटुक यो सानो होइन यो त छलिया हो छलिया। ए गुरुदेव के भन्नुभएको यस्तो ब्राह्मण देव? हो बलि हो यो त स्वयं नारायणको स्वरूप आज सानो बामन भएर यहाँ आएको छ। बामन यसलाई तिमीले नारायणको रूप हो नारायणको रूप हो यो छलिया हो हेर्दा मात्रै सानो छ तर यसले तिम्रो शाखा सम्पत्तिहरू सबै नाश गरिदिन सक्छ। के भन्नुभएको गुरु? त्यस्तो होइन कहाँ हुन्छ यस्तो हुनै सक्दैन। अरे आजसम्म मैले भनेका कुरा मानेर तिमीलाई राम्रो भएको छ कि छैन भन? होइन मैले ब्राह्मणलाई दान दिनै पर्छ गुरु। आउनुहोस्। अझै पनि दान जेसुकै गर म बस्दिन, एक बस्दिन, दुई बस्दिन, तीन बस्दिन। यदि तिमीले दान दियौ भने तिम्रो शाखा सम्पत्तिहरू शुक्राचार्य नाम गरेका गुरु त्यहाँबाट रिसाएर जानु भएको आज बलि नाम गरेका राजा शुक्राचार्य गुरु त्यहाँबाट जानुभयो। मागौ होइन त तिमीसँग? माग्नुस् ब्राह्मणदेव। फेरि पछि हुन्न भन्न मिल्दैन है। अरे म भन्दिन आज म आफ्नै गुरुलाई त म दान दिन्छु भनेर उहाँलाई पठाइदिएँ। आज रिसाएर जानुभयो म अवश्य लौ त राजन म तिमीसँग माग्छु है। माग्नुस् ब्राह्मणदेव। जगतका अधिपति भगवान नारायण रूपी वामनपुत्र भगवानले बलि राजालाई भन्नुभयो बलि मलाई केही पनि चाहिँदैन, बस 3 पाउ जमिन दिए पुग्छ। हे ब्राह्मणदेव के भन्नुभएको हजुरले? 3 पाउ जमिन? हो राजन 3 पाउ जमिन। अरे म हजुरलाई सुन चाँदी हिरा मोती दिने कुरा गरिरहेको छु। बरु भन्नुहोस् म हजुरलाई दरबार दिन तयार छु। के दरबार चाहियो हजुरलाई? 3 पाउ जमिन दिन्छु भनेर भनेका सारा प्रकारले भगवान आज 3 पाउ जमिनले तयार हुनुभएको दान दिने क्रममा बलिले 3 पाउ जमिन दिन लाग्दा भगवान विष्णुको रूप विकराल बन्दै भगवान भगवानको रूप बढ्दै गयो। भगवान वामनको रूप जनभन्दा झन ठुलो बन्दै गयो। ब्राह्मण देवको रूप बढ्दै जान थाल्यो। जगतका भगवान नारायणले जल दिन वचन दिएका बलिले जल नआए पश्चिमकाबाट भगवान वामनले सिंहको घोषणा भएको त्यहाँ शुक्राचार्य गुरु निवास गर्नु भएको थियो। आँखा फुटेर रोँदै कराउँदैछ यो बलिले आज मेरो आँखा फुटायो। ए बलि आज तिम्रो कारणले गर्दा मेरो आँखा फुट्यो। मैले तिमीलाई भनेको होइन दान नदेऊ भनेर। आज तिम्रो कारणले गुरु के भयो गुरु? ए गुरुदेव के आँखा फुट्यो। ए बलि म तिमीलाई श्राप दिन्छु। अबको केही क्षणमा नै तिम्रो शाखा सम्पत्तिहरू सारा सम्पत्तिहरू सम्पूर्ण मेरो अपमान गर्यो बलिले। म बस्दिन। दान दिनको लागि वचन दिइसकेका जल संकल्प गरे दान दिनको लागि तयार भए 3 पाउ जमिन दिन्छु भनेर तयार भएका बलि नाम गरेका राजा भगवान दानले तयार भएको बिस्तारै हेर्दा बलि नाम गरेको राजाले दान दिन तयार हुँदा भगवानको रूप त विशाल बन्दै गएछ। भगवान ए ब्राह्मणदेव नाप्नुहोस् आफ्नो 3 पाउले जमिन नाप्नुहोस्। कहाँबाट यस्तो स्वरूप आज मेरो दरबारमा प्रकट भएको छ? अरे नारायणको स्वरूप आज मेरो दरबारमा आउनुभएको छ। जगतका अधिपति भगवानलाई प्रार्थना गरे प्रभु हे भगवान मेरो गुरुले भन्नु त भएको थियो बलि तिम्रो आज सर्वस्व नाश हुन्छ छलिया विष्णु भनेर भन्नुभएको भगवान विष्णुको रूप यति विकराल बन्यो यति विशाल बन्यो। आज बलिले भगवानलाई 3 पाउ जमिन भनेको 1 पाउमा सारा पृथ्वी स्वर्ग गयो। भगवान पृथ्वी र स्वर्ग भगवानले एकै पाउमा लिनुभयो। भगवानको दोस्रो पाउमा सारा पाताल लोकै ढाकियो। भगवान अब बलिसँग दिने केही पनि भएन। भगवान अब तेस्रो पाउ कहाँ दिने कसो गर्ने भनेर सारा प्रकारले भगवानलाई स्तुति गर्दै पुकारे गर्दै भन्छन् अरे बलि राजा आपतमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा आपतमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा आपतमा परे तिनै लोक विष्णुले छल गरे। जगतका अधिपति ईश्वरलाई पनि तिमीले केही दिएर सक्छौ र जसले तिमीलाई संसारमा ल्यायो उसलाई तिमीले के दिएर सक्छौ? क्षमा गर्नुहोस् ब्राह्मणदेव म क्षमा चाहन्छु। ए ब्राह्मणदेव मैले क्षमा कसरी दिने बलि? तिमीले मलाई 3 पाउ दिने संकल्प गरेका छौ वाचा गरेका छौ। आज लोकले के भन्छ कि राजा बलिले भगवानलाई
जब 3 पाउ जमिन पनि दिन सकेन। हे ब्राह्मण आज म हजुरसँग क्षमा याचना माग्न चाहन्छु। हे ब्राह्मणदेव म हजुरलाई एउटा विनती गर्छु, एउटा भन राजन भन। प्रश्न गर्न चाहन्छु। ब्राह्मणदेव यो बताउनुहोस् हजुरले धन हुने व्यक्ति ठुलो हुन्छ कि धन ठुलो हुन्छ, यसको प्रश्न पार्नुहोस् ब्राह्मणदेव। हे राजन, धन ठुलो होइन राजन, धन हुने व्यक्ति ठुलो हो। उसो भए आज धन भन्दा धन हुने व्यक्ति सर्वश्रेष्ठ ठुलो हुन्छ भने आज म धन हुने व्यक्ति म हजुरको सामुमा उपस्थित रहेको छु। सन हुन्छ चुलामा आग खाना बान्छ, तर के गोजीमा सलाई छ, लाइटर छ, यसमा आगो छैन भन्नेवाला व्यक्ति मूर्ख हो। कहाँ आगो भए मेरो गोजी डर्थ्यो होइन, मेरो शरीरमा आगो लाग्थ्यो। कहाँ आगो छ? तिमीले यो सलाइभित्र आगो छ भन्छौ, तिमीले साथमा बोकिरहेको थियो, तिम्रो शरीरमा आगो लाग्नु पर्थ्यो भन्ने व्यक्ति त मूर्ख हो नि। जरुर निराकार आगो छ, तर त्यसलाई साकारमा प्रकट गर्नुको लागि साधन चाहिन्छ। तिलभित्र निराकार तेल छ, तोरीभित्र निराकार तेल छ, तेल देखिँदैन, तर त्यस तोरी भित्रको तेल प्राप्त गर्नको लागि कलमा लगेर पेलाएपछि त्यो भित्रको निराकार तेल साकार रूपमा प्रकट हुन्छ। त्यसरी नै यो शरीर साकार हो, आत्मा ईश्वरको अंश हो, निराकार हो, हामी भित्र ज्योति स्वरूप विराजमान छ। उसको दर्शन गर्नको लागि पनि साधन चाहिन्छ, टेक्निक चाहिन्छ, जसलाई भने तत्त्व ज्ञान। सद्गुरुको शरणमा गएर प्राप्त गर। व्यास पथ प्राप्त गरेर लाखौंलाई भागवत प्रवचन ज्ञानको प्रचार गरिरहनु भएको छ। के उसले उमेर पर्ख्यो? के ऊ बिग्रियो? अब उसले पढाइ बिगार्यो त? उसले त हजारौंलाई सत्मार्ग दिलाइरहेको छ। यो प्रेरणा आज हामीले लिने समय आएको छ। तपाईहरुको छोराछोरीलाई सत्संगमा ल्याउनुहोस्, आश्रममा ल्याउनुहोस्, आमा बाउ पनि आउनुहोस्, तब ज्ञानी गुणी बनाऊ। र एउटा सानो दृष्टान्त दिएर म आफ्नो समय छोट्याउँछु। हाम्रो अगाडि पूज्य गुरुजी अतिथिजी आउनु भएको छ, उहाँको मार्मिक प्रवचन फेरि हामी सुनौँ र म एउटा मात्रै दृष्टान्त सुनाएर म आफ्नो वचन छोट्याउँदैछु। र यही प्रकाशकै विषयमा एउटा बहिनीले चाहिँ बजारमा गएर चाहिँ पाक साधन भनेको भोजन बनाउने किताब, विधिको किताब ल्याएछ। अनि उसले त्यो किताब पढ्दै जाँदाखेरि गाजरको हलुवा बनाउने विधि उसले पढ्यो। गाजरको हलुवा बनाउने, हजुरलाई पनि कतिलाई थाहा छैन होला, कतिलाई थाहा छ, गाजरको हलुवा राम्रो हलुवा बन्छ। अनि उसले त्यो पढेपछि त्यहाँ जे लेखेको थियो, दुध, घिउ, चिनी होइन, त्यो सबै जुटायो। अनि कसरी पकाउने, उसले त्यो गाजरलाई मसिनो कोरेर त्यो पनि सबै गर्यो। अनि चुलामाथि कराई बसालेर चाहिँ सामग्री हालेर त्यो चुलामा कराईमा हल्लाइरह्यो, चलाइरह्यो पनि। धेरै 1 घण्टा भयो, 2 घण्टा भयो, 3 घण्टा भयो, त्यो उसले त्यो कराईमा चलाइरहेको छ। तर एकजना महाशयजीले, बुजुर्ग व्यक्तिले देख्नु भएछ, महात्माजीले भनौँ र सन्तले। अनि यो बहिनीले त धेरै बेर भइसक्यो, आज यत्रो 2-3 घण्टा लगाएर चाहिँ त्यो चुलामा आज यस्तो बेर लगाएर चाहिँ के पकाइरहेको छ भनेर त्यो महात्माजीले एक प्रकारको खुसखुस लाग्यो। अन्त आएर, बहिनी तिमीले त्यो चुलामाथि यो के पकाइरहेको छौ? मैले धेरै बेर हेरिरहेको छु, के पकायौ यत्रो समय लगाएर, के पकाइरहेको छौ? तब ती बहिनीले भनिन्, महात्माजी मैले त गाजरको हलुवा बनाउने विधि किताब लिएर पढेँ, सबै सामग्री जुटाएर गाजरको हलुवा पकाएको, गाजरको हलुवा बन्दैन। त्यो महात्माजीले किन चाहिँ गाजरको हलुवा बनेन त भनेर राम्रो विचार गरेको त चुलामा आगै बालेको रहेछ। आगै नबाली कराई बसालेर चाहिँ बनाइरहँदो रहेछ। अन्त बहिनी तिमीले चुलामा आगै जलाएको छैनौ, त्यो तिम्रो गाजरको हलुवा कसरी बन्छ? अहो महात्माजी, त्यो पुस्तकमा आगो जलाउनु पर्छ भनेर लेखेकै थिएन। यसकारण आज हामी
तीर्थ व्रत दान पुण्य सबै गर्छौँ, तर आत्मज्ञान प्राप्त गर्नुपर्छ भन्ने कुरो कसैले हामीलाई भनेन। आत्मज्ञान तत्त्वज्ञान नजानी त हाम्रो भक्ति पनि काँचै छ, पाकेको छैन। अनि धेरैले भन्छ यो कुन धर्म रहेछ, यो सत्संग, यो आत्मज्ञान भन्छ के ज्ञान दिन्छ कोनी, के धर्म रहेछ, मान्छे कन्फ्युज छ। किन भन्दा सबै तीर्थ व्रत दान पुण्य होमादि गरिरहेको छ, तर आत्मज्ञानको पनि जरुरी छ है, आत्मज्ञान प्राप्त गर्नै पर्छ भन्ने कसले सम्झाउने समाजलाई, हैन? आत्मज्ञान कुन चाहिँ गुरुले दिन्छ, कहाँ लेखेको छ त्यो पनि थाहा छैन। त्यसकारण यो कुरो हामीले जीवनमा बुझौँ। यही भागवतबाट हामीलाई आज यो बाल विद्वान पण्डितजीले अति राम्रो खोलेर बताउनु भएको छ। यो तत्त्वज्ञान प्राप्त गर्नै पर्छ भनेर पनि हिजो पनि भन्नुभयो, आज पनि भन्नुभयो, होइन? यो ज्ञान जान्नै पर्छ, यो भागवतमा प्रमाणित गरेको ज्ञान हो भनेर भनिसक्नु भयो। अब हजुरलाई विश्वास भयो होला यो ज्ञान शास्त्रयुक्त ज्ञान रहेछ भन्ने कुरो, होइन? त्यसकारण यहाँ कथा मात्रै सुनाइँदैन, इच्छुक महानुभावहरूलाई भर्गो ज्योतिको दर्शन पनि गराइजाइन्छ। अजप नाम गायत्री मुनिना मोक्षदायिनी यस सङ्कल्प मात्र न सर्व पाप प्रमुच्यते। भगवान विष्णुले गरुडलाई भन्नुभयो, गरुड अजप नाम गायत्री, अजपा मुखले जप्नु पर्दैन, बडे बडे हाम्रो ऋषि मुनिहरूलाई मोक्ष दिनेवाला त्यो तत्त्वलाई तिमीले जाने भने तिम्रो पनि मुक्ति हुन्छ। त्यस नामलाई जानेर सङ्कल्प मात्रै गर सर्व पाप प्रमुच्यते, सम्पूर्ण पापबाट मुक्ति हुन्छौ भनेर भगवान विष्णुले गरुडलाई पनि सम्झाउनु भयो। गरुड पुराणको 14 अध्यायदेखि 16 अध्यायसम्म त ब्रह्मज्ञानकै ब्रह्मज्ञानको चर्चा छ। त्यसलाई कसले प्रस्ताउने समाजमा, होइन? यसकारण यो आज यसको पुनरुत्थान नेपाल मानव धर्म सेवा समितिले गरिरहेको छ। यो नयाँ धर्म होइन, यो त ज्ञानको पुनरुत्थान हो। यसलाई जान्ने कोसिस गर्नुहोस्।